आज हामीसँग नेपालका दुईजना शिक्षामा प्लस समसामयिक विषयमा सधैँ सार्वजनिक बुद्धिजीवीको भूमिका निर्वाह गरिरहनुभएका विशेष व्यक्तित्वहरू हुनुहुन्छ। एकजना पूर्व माननीय तथा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य तथा विश्लेषक श्याम श्रेष्ठ हजुरलाई हाम्रो यो कार्यक्रममा स्वागत छ। मेरो पनि नमस्कार सम्पूर्ण श्रोताहरूलाई। त्यसै गरी हामीसँग अर्को एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जो प्राध्यापक पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागको। त्यसै गरी उहाँ शिक्षाविद पनि हुनुहुन्छ, लेखक, विश्लेषक, सामाजिक अभियन्ता, सधैँ सामान्य वर्ग, सीमान्तकृत वर्गको पक्षमा पनि आवाज वकालत गर्दै आइरहनुभएका हाम्रा आदरणीय प्राध्यापक विश्वनाथ कोइरालाज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। आजको हाम्रो यो कार्यक्रम विशेषतः नेपालमा यो लकडाउन विश्वभरि आएपछि विश्वभर चीन, अमेरिका, युरोप, त्यसै गरी एसियाका मुलुकहरूमा केही समय केही हप्ता पछि नै यो अनलाइन ई शिक्षाबाट पठन पाठन गर्ने एउटा आँधी जस्तै बाढी जस्तै आयो। त्यस क्रममा नेपालमा पनि एकैपटक केही समय पछि नै अझै भन्ने हो भने निजी शिक्षालयहरूले तपाईको लकडाउन सुरु हुने बित्तिकैदेखि अब अनलाइन शिक्षामा जानुपर्छ भनेर लबिङ सुरु गरेको र केही समयपछि 2-3 हप्ता पछि नै त्रिभुवन विश्वविद्यालय लगायत यहाँका उच्च शिक्षा अध्ययन अध्यापन गराउनु हुने शिक्षालयहरूबाट पनि यो अनलाइन शिक्षालाई अगाडि बढाइरहेको परिप्रेक्ष्यमा नेपालमा पनि जबरजस्त अनलाइन शिक्षा चाहिँ अहिले फेसनको रूपमा जबरजस्त रूपले अपरिहार्य छ भन्ने किसिमले सञ्चालनमा आइसकेको छ। यस विषयमा आज हामी बहस गर्नेछौँ। यो अनलाइन शिक्षाले नेपालमा सीमान्तकृत एउटा ठुलो समुदायलाई चाहिँ कसरी अझै किनारीकृत गर्न सक्छ अथवा उहाँहरूलाई कसरी अटाउने, सीमान्त वर्गलाई कसरी यसमा समेट्ने, यस विषयमा हामी बहस गर्नेछौँ। हामी यो प्रश्न उत्तर भन्दा पनि विशेष बहसमा जानेछौँ। नेपाल एउटा अहिले पनि विकासोन्मुख देश भएको हुनाले नेपालमा यो अनलाइन शिक्षालाई निमुखा वर्गहरूको पनि पहुँच पुग्ने गरी कसरी अगाडि बढाउन सकेला अवस्था चाहिँ कस्तो छ? सर्वप्रथम म पूर्व माननीय विश्लेषक श्याम श्रेष्ठज्यूलाई यो प्रश्न राख्दैछु। अब यो प्रश्नको लागि धन्यवाद। अब यो शिक्षा यतिखेर हामीलाई कोरोना भाइरस सतायो, यतिखेर नै सबै ठाउँमा आइसिटी कक्षाहरू हुन सक्ने सम्भावना छैन। अब त्यो हुने भनेको सबै नेपालभरका सबै विद्यालयमा आइसिटी कक्षा हुँदाखेरि त्यहाँ चाहिँ दूर शिक्षा मार्फत शिक्षा दिन सक्ने खालको प्रबन्ध हुँदाखेरि त्यो कुरा सम्भव हुने हो। तर नेपालमा इन्टरनेटको पहुँच भएको विद्यालय नै 25% पनि नभएको स्थिति हो। अब त्यो हुँदाखेरि चाहिँ आइसिटी कक्षा त्यहाँ पुग्ने त स्थिति नै भएन। अब नहुँदाखेरि हामीले गर्न सक्ने कुराहरू भनेको टिभी मार्फत शिक्षा, जो टिभीको पहुँच इन्टरनेटको पहुँच भन्दा ज्यादा छ र टिभी नहुने नेपाली नै फेरि कति छन्, फेरि रेडियो मार्फत शिक्षा, त्यो कुरा सम्भव कुरा हो। अब हाम्रोमा शिक्षा भन्नाले खालि चाहिँ यो औपचारिक शिक्षा के विज्ञान सिक्नु, गणित सिक्नुलाई मात्र शिक्षाबाट भन्ने एउटा चलन रह्यो। शिक्षाबाट भनेको थुप्रै प्रविधि यो बिचमा सिक्न सकिन्छ। घर घरमा भात पकाउन कसरी सिक्ने, घरको विभिन्न कुराको मर्मत गर्न कसरी सिक्ने, थुप्रो कुराको शिक्षा हुन सक्थ्यो। शिक्षाको परिभाषा अलिकति फराकिलो भएको भएदेखि त्यो कुरो हुन सक्थ्यो। तर चाहिँ अहिले त्यो शिक्षाको त्यति फराकिलो धारणा चाहिँ नेपालको सरकारमा छैन। त्यसो भएको हुनाले अहिले यो जुन शिक्षा भइरहेको छ त्यो अनलाइन शिक्षा एक थरी जोसँग टिभी छ अथवा जोसँग चाहिँ खास गरेर यो डेस्कटप ल्यापटप छ त्यसले मात्र प्राप्त गर्न सक्ने खालको शिक्षा हो।
अब मोबाइल हुनेले पनि जहाँनिर इन्टरनेट प्रोभाइड गर्न सक्छ त्यसले गर्न सक्छ होला, तर साधारण मोबाइल हुनेले त्यो त गर्न सक्ने कुरा भएन। त्यस कारणले थुप्रै मानिसहरू यसबाट शिक्षाबाट वञ्चित हुने स्थिति हुन्छ। यो भएकालाई त ठिकै छ, त्यो गरिबहरूलाई विपन्नहरूको लागि यो त काल बराबर हुन्छ। डाक्टर विद्यानाथ कोइराला, हजुरको विचारमा यो कसरी जानु पर्ला जस्तो लाग्छ? अब सक्नेले जता सुकैबाट आफ्नो ढङ्गले अझै कार्यविधि नै नबनिकन सरकारले पनि त्यति धेरै यो नियमन नगर्ने गरी नै अगाडि बढेको देखिन्छ। कतिपय ठाउँमा रोकिएको पनि देखिन्छ, जस्तै पोखरा उपमहानगरपालिकाले यसलाई अहिले रोक्नु, यसले नकारात्मक प्रभावहरू धेरै पर्यो भन्ने पनि सुनिन्छ। के हो यो? रोक्नेहरूलाई मेरो ठाडै विमति मुर्दाबाद। किनभने प्रविधि आइसक्यो, त्यो रोक्ने किसिमको विषयवस्तु होइन, बरु अरूलाई कसरी बनाउने भन्ने किसिमको चिन्तन चाहिँ गर्नुपर्छ भन्ने मैले दृष्टिकोण राख्छु। त्यसो भनेपछि हातको औँलालाई मैले तुलना गरेर हेर्छु। हातको औँला थरी थरी छ, औँठी कहाँ लाउनुहुन्छ? अब त्यति प्रश्न गर्यो भने मान्छेले सोच्न थाल्छ कि अब यदि हुँदैन ल यो विपन्नलाई भएन भनेर भन्ने हो भने सर्वहाराको नेतृत्व गर्ने प्रचण्डलाई दिनुहुन्छ कि हुँदैन? मोबाइल ओलीलाई दिनुहुन्छ कि हुँदैन? प्रधानमन्त्रीलाई, राष्ट्रपति विद्या भण्डारीलाई दिनुहुन्छ कि हुँदैन? प्रश्न गरौँ न। यदि उहाँहरूलाई हुन्छ भनेदेखि त्यही पार्टीको अझ कसरी भनौँ भने प्रदीप नेपाल, जो चाहिँ नि कुनै बेला मोबाइल बोक्नुभयो र ल्यापटप बोक्नुभयो भनेर गाली खानुहुन्थ्यो, त्यतिखेर उहाँले के भन्नुहुन्थ्यो भने हामी कम्युनिस्टहरू क्रान्तिकारी हुनुपर्छ, समयभन्दा अगाडि लानुपर्छ, समाजमा जे उपलब्ध छ त्यसलाई उपयोग गर्नुपर्छ भन्ने पार्टीको मान्छेहरू अहिले बन्द गर्नु भनेको लज्जित हुनु हो। त्यसैले म त 8वटा तरिकाहरू गर्नुपर्छ भन्छु, जहाँ श्यामजीसँग मेरो कुराकानी मिल्छ। पहिलो नम्बरमा जो विद्यार्थीहरू टाढा छन्, बस्तीमा छैनन्, उनको रेडियो छैन, टेलिभिजन छैन वा छैन पार्टीहरू भनौँ न त्यसलाई, त्यो छैन पार्टीहरूको निम्ति हामीले गर्न सक्ने भनेको प्याकेज हो। प्याकेज भनेर भनेको विद्यार्थीलाई अब यो विशेष गरेर हायर एजुकेसनमा भन्ने हो भने त्यो चाहिँ रिसर्च बेस्ड प्याकेजहरू बनाइदिन सकिन्छ। त्यो भनेको दुईटा प्रश्न हालिदिनुहोस्, विद्यार्थी खोज्छ, उसले खोज्ने भनेर भनेको के हो भने ल अब तपाईँकै घरको लैङ्गिक परिस्थिति के रहेछ विचार गरेर हेर्नुहोस्। लैङ्गिक समताको त कुराकानी गऱ्यौँ, समता र समानताको कुराकानी गऱ्यौँ, अब के गर्ने हो? ल हेर्नुहोस्, तपाईँकै घरमा हेर्नुहोस् को रहेछ, पुरुष महिला के गर्दो रहेछ, काम के गर्दो रहेछ भन्ने मात्रै भन्ने हो भने पनि त्यो गतिलो अनुसन्धान हुन्छ। पछि त्यही अनुसन्धानलाई पाठसँग जोड्न हुन्छ, नम्बर 1मा भने मैले। दोस्रो नम्बरमा के हुनसक्छ भने फेस टु फेस बेला बेलामा गर्न सक्ने सम्भावना छ, जहाँ शिक्षक छ। अब त्यसो भनेपछि विश्वविद्यालय जस्तो संस्थाले के गर्न सक्छ भन्ने हुने भनेदेखि विश्वविद्यालयले हामी जस्ता फोकटियाहरू छौँ बाटो बाटोमा, तिनीहरूलाई चाहिँ ल तिमीले कन्ट्याक्ट गर्ने, फलानु फलानु चाहिँ तिम्रो कन्ट्याक्टमा हो भनेर भनिदियो भने हामी कन्ट्याक्ट गरेर फ्री अफ कस्ट भोलिन्टियरली काम गर्न सक्छौँ। त्यसो हुँदाखेरि श्यामजीले एउटा गर्नु होला, मैले अर्को होला, अर्कोले अर्को होला, यो किसिमको प्रक्रियाबाट जान सक्ने दोस्रो बाटो हो, जसलाई मैले फेस टु फेस भने। तेस्रो बाटो भनेको रेडियोबाट, जो श्यामजीले अघि नै भनिसक्नुभयो, रेडियोबाट जाँदाखेरि छोटो तालिम चाहिँ माने छोटो विषयवस्तु मात्रै दिने, 10 देखि 15 मिनट, त्योभन्दा बढ्ता रेडियोमा भन्नु हुँदैन, अझ 5-7 मिनट भए पुग्छ। रेडियोले 5-7 मिनट कन्टेन्ट भन्दैन, त्यसमा के भन्छ भने कन्सेप्ट भन्छ। कन्सेप्ट भनिसकेपछि त्यो कन्सेप्टलाई चाहिँ विस्तारै गर्छ, उसले के गर्छ त्यो अवधारणालाई अब विषयवस्तुमा कसरी बदल्ने। त्यो भनेको के हो भने साँच्चै यो गरिब र धनी हुने भनेको कुराकानी के हो त? साँच्चै यो शोषण मात्रै हो कि मेहनत गर्ने तरिका हो कि के नजाने हो? के हो यो? शोषण हो भने त्यसलाई कसले विश्लेषण गर्छ होला, मार्क्सले कसरी विश्लेषण गर्छन् होला? तरिका नजाने हो भने टेक्नोक्राट्सहरूले कसरी भन्छन्? होइन त्यसले चाहिँ नि त्यो जमिन नै नपाएको हो भनेदेखि त्यसलाई चाहिँ जमिन दिने किसिमको डिजाइन के हुन सक्छ? यस्ता खालका कुराकानी गरेर हामी चाहिँ त्यो रेडियोमा छोटो अवधिको तालिम के अरे छोटो अवधिको प्रश्न दिएर सन्दर्भ जोड्न सक्छौँ। टेलिभिजन अर्को बाटो हो, टेलिभिजनमा पनि त्यस्तै, त्यसलाई छोटो थोरै मात्रै भन्ने, त्यसपछि बाँकी रहेको प्रश्न गर्ने किसिमको तरिका गरिदियो भने त्यो टेलिभिजनबाट हुन्छ। अर्को मैले ल्यान्डलाइनबाट चाहिँ कुराकानी गर्छु, त्यो भनेको के हो भने बिहानै कोरोना दिउँसै कोरोना, कति वाक्क सुनिरहनु त्यो कोरोना मात्रै, त्यसको सट्टा तपाईँको 7 नम्बर थिच्यो भनेर भन्दाखेरि चाहिँ त्यो के आउने भन्दाखेरि हाम्रो डाक्टर तारालाल श्रेष्ठले पढाएको ल्याङ्ग्वेजको डिस्कोर्सको बारेमा आउँछ। 10 नम्बर थिच्यो भनेर भन्दाखेरि चाहिँ पोलिटिकल साइन्सको कुनै कुराकानी आउँछ, वा
कुनै त्यस किसिमको हिसाबको डिजाइन बनाउन सकिन्छ जसको निम्ति चाहिँ टेलिफोन कम्युनिकेसन टेलिफोन कम्पनीसँग बसेर सल्लाह गर्न सकिन्छ, त्यो अर्को उपाय हो। त्यस्तै गरेर जोसँग सेलफोन छ, सेलफोन हुने साथीहरू चाहिँ छन्, त्यो सेलफोन हुने साथीहरूलाई सेलफोनमा पनि दुई थरीका छन्, जो चाहिँ अनलाइनसँग जोडिएका हुन्छन्, जो नजोडिएका होलान् वा स्मार्टफोन नभएका होलान्। त्यस्ता खालका निम्ति चाहिँ फेसबुकबाट पढाउने किसिमको डिजाइन सोध्न सकिन्छ। फेसबुकमै कन्सेप्ट अपलोड गरिदिउँ, एउटा तस्बिर हालिदिए हुन्छ, त्यही तस्बिरबाट अनि फर्दर के गर्न सकिन्छ भनेर भन्ने बारेमा त्यसमा राजनीति पढे पनि हुन्छ, अर्थशास्त्र पढे पनि हुन्छ, विज्ञान पढे पनि हुन्छ, समाजशास्त्र पढे पनि हुन्छ। त्यो कुरोका नि अलिकति पुनर्छलफल गर्ने किसिमको ढङ्ग हो भने त्यसले चाहिँ अर्को तरिका बन्न सक्छ सेलफोनको भने। मैले अर्को अफलाइनको भने, अफलाइन भनेर भन्नाले रेकर्डहरूको कुरोकानी भने त्यो चाहिँ पेनड्राइभ बनाइदिएर त्यो पेनड्राइभ सबैतिर पुर्याइदिएर ल आज फलानुको टिचरको क्लास यो पेनड्राइभमा राखेको छ हेर्नु होला, वा इमेलमा पठाइदिन्छु हेर्नु होला, अथवा के गर, यो किसिमको तरिका गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ मैले त अझ सजिलो ढङ्गले भनेको छु, तरकारी बेच्ने मान्छेले हरेक माल 20-20 रुपियाँ, हरेक माल 20-20 रुपियाँ भनेर रेकर्ड बजाइरहन्छ। त्यो रेकर्ड बजाउने मान्छेलाई बरु सलाम ठोक्छु, यो आधुनिक सुविधाहरू छैन त्यो भनेर भन्ने मान्छेलाई मुर्दाबाद भन्छु मैले। किन त्यसो भने भनेर भन्दाखेरि त्यो चिन्तन हेर्नुहोस् न, हरेक माल 20-20 उसले बोलिरहनु परेन, तर उसको माल बिक्ने किसिमको तरिका भयो। यो तरिकाबाट जान सक्ने अर्को सम्भावना छ। त्यस्तै गरेर चाहिँ अनलाइन जो बारेमा अहिले तपाईँले भनिरहनु भएको छ, अनलाइनमा चाहिँ जाने किसिमको विषयवस्तु केही प्रतिशत जान्छन्, सबैलाई बराबर सुविधा दिन सकिँदैन, बराबर अवसर दिने हो। त्यसैले अवसर दिनको निम्ति हामीले चाहिँ तरिकाहरू गर्न सक्छौँ। अनलाइन पनि ती अवसर मध्येको एउटा अवसर हो भन्ने मैले बुझ्छु। भनेपछि हाम्रो विश्लेषक श्याम श्रेष्ठज्यूलाई पनि यो प्रश्न, अनि फेरि म जुन मोडालिटी भन्नुभयो, उहाँले एउटा विधि, एकल विधि, अनलाइन विधि मात्रै भन्दा पनि बहुल विधिमा जानुपर्छ भन्ने कुरा जुन ल्याउनु भयो, त्यसो हो भने त्यो बहुल विधिलाई सञ्चालन ल्याउन पनि यो सङ्घीय मोडालिटी अनुसार एउटा क्षेत्रमा प्रदेशमा अलग्गै किसिमको मोडालिटी प्रयोग गर्नु पर्ला, एउटा गाउँमा एउटा कम्युनिटीमा अर्कै हुन सक्ला, अलि सहर जस्तो जहाँ चाहिँ फाइबर केबलहरू अब इन्टरनेटको राम्रो सुविधा छ त्यहाँ छुट्टै पर्ला। भनेपछि त यो विकेन्द्रीकरणको एकदम अलि विशिष्टतम बहुल मोडलहरू पो चाहिने भयो जस्तो लाग्यो, होइन विश्लेषक श्याम श्रेष्ठज्यू? यहाँ विश्लेषकको रूपमा भनौँ, विश्लेषकको यहाँ कुनै काम हुँदैन, यो राजनीतिक विश्लेषण गर्ने काम होइन यो। त्यस कारणले म विश्लेषणको रूपमा यहाँ भइरहेको छैन, होइन, एउटा शिक्षाको अध्येता हुँ म, त्यसको रूपमा मात्र छु। अब कस्तो हुन्छ भने यतिखेर यो नेपालको यतिखेरको यो जुन सङ्कट छ, त्यो सङ्कट चाहिँ हाम्रो लागि अवसर पनि हुनसक्छ भनेर हेर्नु पर्यो। अवसर कसरी त भनेदेखि हाम्रा यो 753वटा ठाउँमा त सरकारहरू त छन् त, त्यहाँ सरकारमा त्यहाँ शिक्षा भन्ने सम्बन्धी एउटा एकाइ पनि छ। अब 7वटा प्रदेशहरू छन् त, त्यहाँ 7वटा प्रदेशमा पनि शिक्षा सम्बन्धी मन्त्रीहरू छन् भन्दाखेरि उनीहरूलाई दिनु पर्यो क्या यसको जिम्मा, त्यहाँ के गर्दाखेरि बढीभन्दा बढी विद्यार्थीहरूका कुरा पुग्छ भनेर त्यो दिने हो भनेदेखि थुप्रै नयाँ उपायहरू अहिले विद्यानाथजी र मैले भनेको उपाय भन्दा थुप्रै नयाँ उपायहरू आउन सक्छन्। मुख्य कुरा सिक्नु हो, शिक्षा भनेको सिक्नुसँग सम्बन्धित छ। त्यस कारणले सिक्नु हो भनेदेखि सिक्ने अनेकौं तरिकाहरू हुन सक्छन् र त्यो तरिकाहरू चाहिँ विशेष गर्नको लागि, तरिकाहरू खोज्नको लागि त्यो स्थानीय तह र उसमा दिनुपर्छ र त्यहाँ रहेका टिचरहरू, त्यहाँ रहेका जे जति शिक्षित मान्छेहरू छन् उनलाई जम्मा गरेर उनलाई परिचालन गर्न सक्छ नि। स्थानीय त्यो त्यहाँ आफ्नो ठाउँमा कति मान्छे शिक्षित मान्छे छन्, कति मान्छे विद्वान मान्छे छन्, त्यो सबभन्दा थाहा कसलाई हुन्छ? या त वडालाई हुन्छ या त स्थानीय तहलाई हुन्छ। तिनीहरूले उनीहरूलाई मोबिलाइज गरेर उनीहरू मार्फत चाहिँ ससानो ग्रुपमा शिक्षा पनि हुनसक्छ। त्यो सोसल डिस्टेन्सिङ मेन्टेन गरेर शिक्षा हुनसक्छ। हाम्रो यहाँ यो खालि लकडाउनको एउटा विधि मात्रै सरकारसँग छ, बाँकी विधि भइरहेको छैन। सोसल डिस्टेन्सिङ मेन्टेन गरेर अहिले जर्मनीले शिक्षा प्रारम्भ गरिरहेछ, त्यो हामी किन सिक्दैनौँ? त्यसै शिक्षा स्विजरल्यान्डले प्रारम्भ गरिसक्यो, त्यो हामी किन सिक्दैनौँ? शिक्षाको अहिलेको विविध विधिहरू त साउथ कोरियाले सुरु गरिसक्यो, चाइनाले सुरु गरिसक्यो। त्यस कारणले
मुख्यतया सामाजिक दूरी परिपालना गर्ने हो, संक्रमितबाट असंक्रमितलाई छुट्याउने हो र त्यति गर्दाको बावजुद पनि शिक्षालाई कन्टिन्यू गर्ने हो। त्यो कन्टिन्यू गर्ने हो भनेदेखि थुप्रै उपायहरू निस्कन सक्छन्। अब रेडियो मार्फत हुने शिक्षा एउटा, टिभी मार्फत हुन सक्ने शिक्षा अर्को, र अनि आइसिटी पुगेको पनि त ठाउँ ठाउँमा छ नि त। अहिले कम्प्युटर सरकारले पुर्याएको छ भनिन्छ। कुन कुन स्कुलमा कम्प्युटर पुगेको छ, त्यो कम्प्युटरको प्रयोगबाट यो खालको शिक्षालाई अगाडि बढाउन सकिन्छ। हामीले यतिखेर सबभन्दा ध्यान राख्नुपर्ने को भने वञ्चितीकरणमा परेका सबभन्दा गरिब मान्छेहरूलाई शिक्षाको परिधिमा कसरी ल्याउने, त्यसको जिम्मा चाहिँ स्थानीय तहलाई दिनुपर्छ। स्थानीय तहले ल त्यहाँका मान्छेहरूलाई एउटा ठाउँमा भेला गर्न सक्छ नि त। एउटा स्थानीय तहले एउटा ठुलो टिभी किन्नु त गाह्रो छैन उसलाई, त्यस्तो टिभी 10-12वटा किन्नु पनि गाह्रो छैन। त वडामा त उसले त्यस्तो पुर्याउन सक्छ त। सक्ने हो भनेदेखि त शिक्षा त सुरु भयो त। त्यस कारणले अहिले संसारमा जुन खालको प्रविधिहरू विकास भएको छ, प्रविधिको अत्यधिक फाइदा लिने हो, त लिएर पुर्याउने हो। त पुर्याउँदाखेरि सबभन्दा तल्लो वर्गमा परेका मान्छेलाई कसरी शिक्षामा ल्याउने भन्ने कुरामा ध्यान दिने हो। यो कुरा चाहिँ ध्यान दियो भनेदेखि अघि विद्यानाथजीले भनेका सबै तरिका नि थाइन्छन् मेरो विचारमा। अब त्यसमा मैले भनेको 3-4वटा तरिका त त्यसमै परेको छ फेरि, होइन। र त्योदेखि बाहेक सिपगत शिक्षा, सिपको शिक्षा, अब यो के गर्नु हुने के गर्नु नहुने भन्ने खालको शिक्षा, नैतिकताको शिक्षा, यो थुप्रै शिक्षा अहिले घर बसिबसिकन हुनसक्छ। सबैलाई घरमा त्यहाँका बुढाबाहरूलाई कथा भन्न दिने भन्ने खालको एउटा कार्यक्रम मात्र राख्यो भने त अब एउटा शिक्षा सुरु हुन्छ। घर घरमा शिक्षा सुरु हुन्छ, नैतिक शिक्षा सुरु हुन्छ। त्यो जुन हाम्रो यो बिचमा नैतिक शिक्षा सबै हाम्रो बुढोपाका र विद्यार्थीको बिचमा सम्बन्ध विच्छेद भएको थियो, त्यो विच्छेद जोडिन सक्छ नि अहिले। भन्दाखेरि राज्यले चाहिँ यतिखेर त्यो सम्बन्धमा चाहिँ अलिकति अत्याधुनिक ढङ्गले सोध्नु पर्यो। यो देशमा सङ्कट त यो कोरोना भाइरस त लामो समय लम्बिनेवाला देखिन्छ। यो छिट्टै टुङ्गिएवाला देखिँदैन। त लम्बियो भने तापनि हामी शिक्षा कसरी जारी राख्छौँ त्यो ढङ्गले सोध्नु पर्यो। त्यस कारणले उपाय छन्, दूरशिक्षाको उपाय छन्, आइसिटी कक्षाको उपाय छन्, टिभी कक्षाको उपाय छ, रेडियो कक्षाको उपाय छ। स्थानीय तहले चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यस्ता खालका टिभीहरू राखिदिन सक्ने खालको हुनसक्छ। त्यो बिहान बेलुकाको त्यहाँका जे जति विज्ञ मान्छेहरू स्थानीय तहमा छन्, त्यो त घरमा अड्किया छन् भन्दाखेरि उनीहरूको सदुपयोगको उपाय छ। यी जम्मै उपायहरू अपनायो भनेदेखि शिक्षाको एउटा मेलो हुनसक्छ। डाक्टर कोइराला, अब पूर्व माननीय ज्यू जो आफै सरकारमा पनि अलिकति नजिकबाट, म सरकारमा पनि थिइनँ, सरकारको मान्छे पनि होइन, त्यो भ्रम हटोस्। अलिकति नजिकबाट निहाल्नु पनि भएको व्यक्तिबाट यो कुरा आयो। तपाईँ त सोझै बोल्नुहुन्छ। यो 2 महिना करिब हुन आँट्यो यो लकडाउनको। अब यो अनलाइन शिक्षा चाहिँ टुप्पाबाट सुरु भयो, केन्द्रबाट सुरु भयो, होइन, सधैँ टपबाट बटमबाट नभएर, पिँधबाट नभएर टुप्पाबाट सुरु भयो। र अहिले पनि हेर्ने हो भने पिएचडी लेभलका, एमफिल लेभलका विद्यार्थीहरू चाहिँ झन्डै 100% सहभागी हुने। अनि यहाँ सरकारी स्कुलहरू अनि तलतिरको कक्षाहरूमा चाहिँ धेरै नै ठुलो रूपले चाहिँ यो प्रभाव नहुनु। यसरी हेर्दा केले रोक्यो? यत्रो विधा हामीसँग चाहिँ विकल्पहरू रहेछ, वैकल्पिक रूपले अगाडि बढाउने विधिहरू पनि रहेछ, रोक्यो केले? तपाईँ त सरकारी संयन्त्रभित्र पनि बसेर धेरैचोटि काम गर्नुभएको छ। उच्च स्तरीय शिक्षा, राष्ट्रिय शिक्षा आयोगहरूमा पनि तपाईँ संलग्न हुनुहुन्थ्यो। सरकारको पनि भित्री कुराहरू तपाईँलाई थाहा हुन्छ। केले रोकिरहेको छ? किन तल्लो तहलाई चाहिँ यसरी उपेक्षा गरिरहेको देखिन्छ? 2-3टा कारणहरू छन्। कारण नम्बर 1 के हो भनेदेखि स्थानीय सरकारलाई श्यामले भने जस्तो त्यो अधिकार दिया छैन। किन दिया छैन भन्दाखेरि अब हाम्रो सरकार जनवादी केन्द्रीयताको सरकार हो कि केन्द्रीयताको पक्षधर हो कि विकेन्द्रीकरणको पक्षधर हो कि अधिकार प्रत्यायोजन गर्ने हो भनेर कसैले सोध्यो भने जवाफ दिन सक्ने हैसियत हाम्रो नेतृत्वमा छैन। त्यसो भएपछि त्यो कारणले गर्दाखेरि स्थानीय सरकार जुरुमुराउन सकेन। श्यामले भनेका कुराकानी संविधानमा त ठिक हो, तर व्यवहार त के हुँदो रहेछ भने संविधानलाई कार्यान्वयन गर्नलाई चाहिँ ऐन चाहिँदो रहेछ, नीति चाहिँदो रहेछ। त्यो नीतिमा पनि उल्लेख भएन, अहिलेको शिक्षा नीतिमा पनि। ऐन अब कसरी आउँछ त्यो थाहा छैन।
त्यसले गर्दाखेरि त्यहाँनेरि एउटा खाडल भयो। मलाई एउटा खाडल त्यहाँनेरि देखेँ जो चाहिँ नीतिगत ठुलो तहको खाडल हो। दोस्रो केले रोक्दो रहेछ भनेर भन्दाखेरि शिक्षकको प्रवृत्तिले रोक्दो रहेछ। त्यो प्रवृत्ति कस्तो हो भनेदेखि अहिले त बिदा छ ठिकै छ भनेर बिदा छ भन्ने मानसिकताले रोकिदियो। स्कुलमा पनि त्यही हालत हो, विश्वविद्यालयमा पनि त्यही हालत हो। विद्यार्थीलाई अप्ठ्यारो परेको छ, उनको एकाडेमिक इयर समाप्त हुन सक्छ, त्यो बर्बाद छ, उमेर बढ्न सक्छ। त्यो समस्याको निम्ति चिन्तन हुन सक्ने किसिमको ढङ्गरङ्ग हामीले शिक्षकहरूमा गर्न सकेनौँ। त्यसैले मैले शिक्षक साथीहरूलाई अघि नै पनि भने, तपाईँले मलाई स्पष्ट भनिदिनुहोस् अब तपाईँ कुन पार्टी हो? पहिलो पार्टी स्कुल जाने पार्टी, स्कुल नजाने पार्टी। विश्वविद्यालयमा पनि मैले ठ्याक्कै त्यही भन्ने गर्छु। स्कुल जाने पार्टी, स्कुल भन्नाले विश्व क्याम्पस जाने पार्टी, नजाने पार्टी। जान्छु भनेर भन्नुहुन्छ भने तपाईँलाई विकल्प अघि भनेका लामा विकल्पहरूको कुराकानी गरौँ। जान्न भन्नुहुन्छ भने तपाईँलाई अर्को कुराकानी भन्छु भने के भन्नु। जान्न भन्नुहुन्छ भने पुलिस त गयो नि मित्र, सडकमै छ। डाक्टर त गयो नि मित्र, अस्पतालमै छ। जनप्रतिनिधि त गयो नि मित्र, राहत बाँड्न कुद्या छ। होइन त्यो के अरे पत्रकार त गयो नि, बाटोमा हिँडिरहेछ। त्यसो भए शिक्षक चाहिँ घर बस्ने हो, प्राध्यापकहरू घर बस्ने हो? त्यो प्रश्न गर्नुपर्ने रहेछ। त्यो हामीले कसैले पनि प्रश्न गरेनौँ। तेस्रो कुरो मैले देखेको कहाँनेरि भनेदेखि जुन शिक्षाको ठेकदार शिक्षा मन्त्रालय हो, त्यो मन्त्रालय अथवा विश्वविद्यालयका पदाधिकारी हो, उहाँहरूको बुद्धि चाहिँ के रहेछ भनेदेखि हामीले ठिक्क पार्नुपर्छ, शिक्षक प्राध्यापक भनेका भरिया हुन्, तिनले गर्नुपर्छ भन्ने मानसिकता तिनको रहेछ। त्यसो भनेपछि मैले किन त्यसो भने शिक्षकलाई तपाईँ अघि श्यामजीले कति राम्रोसँग भन्नुभएको थियो, मैले भनेको 5-7 वटा मात्रै विकल्प होइनन् नि, त्योभन्दा बाहेक नयाँ नयाँ विकल्प शिक्षकले ल्याउन सक्छ, प्राध्यापकले ल्याउन सक्छ। त्यो विकल्प के त साँच्चै भनेर आह्वान गर्ने र तपाईँ विकल्प ल्याउनुहोस्, त्यो विकल्पमा हामी काम गर्न सक्छौँ भन्ने किसिमको कुराकानी गरेन। त्यो तेस्रो किसिमको समस्या भयो। मलाई लाग्छ यो 3टा समस्याले गर्दाखेरि हामी अल्झिरहेछौँ। अब प्रयास माथिबाट चाहिँ के भइरहेछ अहिले एउटा सकारात्मक कुराकानी के भइरहेको देख्छु। शिक्षक सङ्गठनका साथीहरूले देशैभरिका साथीहरूलाई त्यो तालिम प्राप्त बनाइसक्नुभयो। अब यो कमसेकम मिडियामा जोडिने तरिका चाहिँ उहाँले जान्नुभयो। यो एउटा सकारात्मक कुराकानी भएको छ। अब त्यसमा विषयवस्तु कसरी हाल्ने र विद्यार्थीसँग कसरी जोड्ने भन्ने किसिमको अभियानमा हामी लागिरहेछौँ। सामग्री अर्को किसिमको कुरो हो। सरकारले केही सामग्री बनाए भनेर भनेको छ, त्यो सामग्रीलाई लगेर शिक्षकसँग जोड्ने र शिक्षकले तपाईँ नै सामग्री बनाउन सक्नुहुन्छ भन्ने कसरी हो, त्यो दोस्रो किसिमको कुराकानी छ। त्यस्तै शिक्षक सङ्घले त्यही किसिमको ढङ्गरङ्ग गरिरहेछ। अहिले शिक्षक सङ्घको पनि आज दिउँसो पनि म बसिरहेको थिएँ। अब तर विश्वविद्यालयका प्राध्यापकहरूको सङ्घ त मैले त्यसो गरिरहेको देख्दिनँ। अब त्यसो हुँदाखेरि चाहिँ समस्या के हुँदो रहेछ भने माथिबाटै आयो, माथिकै ढङ्ग भयो र फेरि नेतृत्वले बोलेको भाषा सुने। भाषा सुन्दाखेरि चाहिँ सरकारले यो गर्नुपर्छ, ए बाबा सरकार भनेको को हो यति पनि हामीले भन्न सकेनौँ। स्थानीय सरकारले श्यामले भने जस्तो स्थानीय सरकारले हो भने स्थानीय सरकारले 12 क्लाससम्म जिम्मा लिनुपर्छ ल भन्न सक्ने हैसियत भइदिएको भए भइहाल्थ्यो। प्रदेश सरकारले यो विश्वविद्यालयको यो गर्नुपर्छ ल भनिदिया भए हुन्थ्यो। वा त्रिभुवन विश्वविद्यालय जस्तो सङ्घीय भित्र परेको भनेर भन्ने हो भने सङ्घीय सरकारले त यसो गर भनिदिया भए हुन्थ्यो। सरकारको आशा पनि गर्ने, आफू सरकारको एपरेटस हो है, मार्क्सकै भाषामा स्टेट एपरेटस हुँ भनेर भन्ने किसिमको महसुस पनि नगर्ने, अनि त्यो गराउने किसिमको ढङ्गरङ्ग पनि नगर्ने कारणले गर्दाखेरि गडबड भएको। यहाँनिर सरले भन्नुभएको कुरालाई म जोड्छु र श्याम सरका आउँछु। कस्तो देखियो अरे भने यो एसियामा अझै युरोपमा अमेरिकामा भन्दा पनि जुन विकसित देशमा भन्दा नि यो एसियाको देशमा र नेपालमा पनि कार्यविधि नै नबन्दा शिक्षा मन्त्रालयले कुनै पहल कदमी त्यति प्रभावकारी रूपले नल्याउँदै व्यक्ति शिक्षकहरू मिलेर कतिपय अनलाइन कक्षाहरू सञ्चालनमा ल्याइयो। त्यसलाई हेर्दै अनि अब गर्नुपर्छ भनेर जुर्मुराएर कार्यविधिहरू ल्याइएको, तपाईँको विभिन्न किसिमको मोडलहरू डेभलप गर्न खोजेको देखियो। भनेपछि त स्थानीय यो जति पनि 753 स्थानीय सरकारहरू छन्, यति ठुलो सङ्ख्यामा चाहिँ अहिले हामीसँग काम गर्ने निकायहरू छन् भनेपछि उहाँहरू आफैले आफ्नो ठाउँमा भएको रेडियो, एफएम, टिभी स्टेसनहरूलाई प्रयोग गरेर अथवा कतिपय प्राविधिकहरूलाई प्रयोग गरेर अगाडि बढाए त हुने थियो नि है। धेरै ठुलो बजेट पनि चाहिँदैन थियो नि। गजब हो, एकदमै ठिक भन्नुभयो। वास्तवमा त्यो गरि पनि रहेछन्। जो उदाहरणको लागि म स्याङ्जाको फेदीखोला गाउँपालिकाको अनुभव छ मलाई, उहाँहरूले चाहिँ भनिरहनु भएको छ, गरिरहनु भएको छ। अब त्यो उपाय त रहेछ। त्यस्तै गरी चाहिँ नुवाकोटमा
गोर्खामा, तनहुँमा, त्यो दैलेखमा, तपाईँको जुम्लामा, त्यसपछि गएर चाहिँ यो सप्तरीमा, यो के भन्छ झापामा त्यो लागिरहेछ मान्छेहरू। त्यो लागेको भनेर स्वतस्फूर्त हो। अब रह्यो व्यक्तिगत रूपमा सुरु गरे कसैले, त्यो त बर्बाद भयो, पाइँदैन त्यसरी भन्न। मैले किन पाइँदैन भने खुला विश्वविद्यालय कसले स्वीकृति दिएको? खुला विश्वविद्यालयको चान्सलर को भनेर भनेदेखि हाम्रै शिक्षा मन्त्रीज्यू हो। शिक्षा मन्त्रीज्यूलाई चाहिँ के गरिदिनुहुन्छ भने खुला मोडबाट भर्ना पनि गरिदिनुहुन्छ, भनेपछि अनलाइन भर्ना पनि हुन्छ, त्यहाँ अनलाइन क्लास पनि हुन्छ, अनलाइन परीक्षा पनि हुन्छ। तर अरूमा हुँदैन भनेर भन्न मिल्छ? त्यो भन्नु हुने चिज हो। माने आफ्नै एकातिर बन्ने अर्कोतिर चाहिँ अर्को किसिमको कुराकानी गर्नुहुने हो। त्यसले मलाई के लाग्छ भनेदेखि हामीले यो सम्झाउनै सकेनौँ उहाँहरूलाई चाहिँ के भने, ए मित्र, तपाईँ त ठुलो मान्छे हो, तपाईँ आफै कुलपति, त्यहाँ चाहिँ भर्ना लिनुभयो, निजी स्कुलले भर्ना लिए के अपराध गरे? सरकारी स्कुललाई नि त्यो टेलिफोनबाट भर्ना लिने डिजाइन बनाउन के बिग्रिन्छ? नभए भनेदेखि चाहिँ पत्राचार गरेर भर्ना लिने किसिमको डिजाइन बनाउन के हुन्छ? नभए शिक्षकलाई टोलमा पठाएर यो शिक्षक यसो गरेर आउनुहुन्छ, ल को रहेछन् त्यहाँ भर्ना लिने भनेर बनाउन, त्यो कसले बिग्रिन्छ? त्यसैले अलिकति क्रान्तिकारिताको जुन भनौँ न, अब उसको क्रान्तिकारीको शब्दमा, म क्रान्तिकारी त होइन तर क्रान्तिकारीवालाहरूको शब्दमा त्यो अलिकति सोचमा क्रान्तिकारिता आएन कि, त्यो खालि भिडानमा मात्रै क्रान्तिकारिता आयो भनेर भन्ने मलाई लाग्छ। भनेपछि श्याम सर, यो अहिले शिक्षामा अरूमा पनि हुनसक्छ, शिक्षामा पनि चाह्यो भने त तलबाटै स्थानीय निकायबाटै र स्थानीय व्यक्तित्वहरूबाटै पनि पुनर्संरचना गर्न सकिने, आफ्नै किसिमको मोडलहरू डेभलप गर्न सकिने सम्भावना त थुप्रै देखियो नि, होइन? त्यो सम्भावना छ। त्यो सम्भावना अहिले के हो भने यो नीतिमा राखिदिएन सरकारले भनेर चुप लाग्ने होइन। संविधानले अधिकार दिएको छ। संविधानले माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षाको अधिकार स्थानीय तहलाई अनुसूचीमै राखेर दिएको छ। त्यसकारणले त्यो अधिकारको उपयोग गर्नतिर आफ्नो अधिकार आफैले हस्तक्षेप गरेर लिनेतिर लाग्नुपर्छ। नत्र त यहाँ त अधिकार खोज्ने पो मेलो छ त। यहाँ त स्थानीय तहको अधिकारहरू भट्टाभट माथि खोजिदिने त्यो मेलोमा स्थानीय तहले यदि आफ्नो अधिकार जो संविधानमै उल्लेख छ त्यो उल्लेख भएको अधिकारको लागि उसले रिटै दिए पनि पुग्छ। सर्वोच्च अदालतमा रिट दिए तापनि त्यो अधिकार स्थापित हुन्छ, किनभने अनुसूचीमा दुई अर्थ नलाग्ने भाषामा त्यो कुरा लेखिएको छ भनेपछि त्यो अधिकार अभ्यास गर्न थाल्नु पर्यो। एक अब अर्को चाहिँ के हो भने अब मेयरहरू हुनुहुन्छ त्यत्रो धेरै, अनि गाउँपालिकाका अध्यक्षहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, चाह्यो भने उहाँहरूले आफ्नो स्थानमा आफ्नो किसिमले आफूलाई फिट हुने, आफ्नो माटोले मागेको सुहाउँदो किसिमले शिक्षाका विभिन्न वैकल्पिक उपायहरू अगाडि बढाउन सक्ने रहेछ, होइन? एकदम मजाले सक्नुहुन्छ। अब अहिले संविधान अनुसार त के छ त भनेदेखि सँगसँग त केन्द्रीय विश्वविद्यालय र राष्ट्रिय शिक्षाको त्यो निर्देशक नीति मात्र तय गर्ने अधिकार हो। बाँकी जम्मै अधिकार अब प्रादेशिक सम्पूर्ण विश्वविद्यालयको सञ्चालनको अधिकार प्रदेशसँग छ। अब 12 कक्षासम्मको सम्पूर्ण शिक्षाको अधिकार चाहिँ स्थानीय तहसँग छ। त्यो संविधानले प्रदान गरेको अधिकार हो। कसैले खोसेर त्यो शिक्षा मन्त्रालयले चाहेर खोज्न पनि सक्दैन, मन्त्री परिषदले चाहे पनि सक्दैन। त्यो अधिकार छ। त्यो अधिकारलाई उपयोग गर्नतिर लाग्नु पर्यो। अब मेयरहरूले उपमेयरहरूले कहीँ ठाउँमा थाले पनि छन्। जस्तो अब तपाईँको चाहिँ दाङमा थालेको भने बुझ्छु म, अरू ठाउँमा पनि थालेका छन्। जहाँनिर अलिकति क्रिएटिभ खालको मेयरहरू परेका छन् वा गाउँपालिका अध्यक्ष परेका छन्, त्यहाँ थालेका छन्। त त्यो कुरालाई एक ठाउँमा थालेको कुरालाई अर्को ठाउँमा प्रचार पनि गर्नु पर्यो। यो कोरोना भाइरस भनेको विश्वमा पहिलोचोटि यसरी विश्वव्यापी रूपमा अनुभव गरेको, धेरै मान्छेहरू इन्तु र चिन्तु पनि भयो होलान्। त्यस कारणले यसलाई यो बेलामा, यो यस्तो क्राइसिसको बेलामा पनि शिक्षा यसरी चाहिँ सुरुवात गरे नेपालमा भनेर विश्वमा देखाउने एउटा मौका पनि त हो यो। त्यो गर्ने हो भनेदेखि तलबाट इनोभेटिभ आइडियाहरू निकाल्नु पर्यो। अब मेयरहरूले वा गाउँपालिका अध्यक्षहरूले त्यहाँ भएका जम्मै शिक्षकहरूलाई एकचोटि यसो सोसल डिस्टेन्सिङ मेन्टेन गरेर ल एकचोटि बसौँ, हामी मिटिङ बसौँ, कसरी शिक्षा यस्तो बेलामा पनि जारी हुन सक्छ भनेर मिटिङ किन राख्ने हो भने त टिचर त्यहाँमध्येका राम्रा टिचरहरूबाट आइडिया आइहाल्छ नि, त्यहाँमध्येका शिक्षा प्रेमीहरूबाट आइडिया आइहाल्छ नि। यो आइडिया चाहिँ
माथिका मान्छेसँग मात्र छन् हुनसक्छ, तल आइडिया हुन सक्दैन भन्ने यो एउटा भ्रम छ नेपालमा। यो भ्रमबाट मुक्त हुनु पर्यो। आइडिया तल हुनसक्छ, त्यो त्यहाँको जे जति साधन छ, जम्मै साधन शिक्षकहरू प्रयोग गर्ने, त्यहाँ भएको टेलिभिजन प्रयोग गर्ने स्थानीय एफएमहरू अहिले नेपालमा 10 एसियामै सबभन्दा राम्रो एफएम कतै छ भने नेपालमा छ। त्यो एफएमलाई हामीले शिक्षाको लागि प्रयोग किन नगर्ने? एउटा उपाय अनुसार शिक्षाको लागि एफएमले घन्टा घन्टा, दिउँसो 1 घन्टा, बिहान 1 घन्टा, बेलुकी 1 घन्टा किन नदिने? त दिने प्रबन्ध गरिदियो भने स्थानीय तहले त सक्छ, किनभने एफएम अहिले स्थानीय तहको अधिकारमा छ। त्यसकारणले स्थानीय तहले प्रयत्न गर्यो भने एफएम परिचालन गर्न सक्छ, स्थानीय टिभी परिचालन गर्न सक्छ। र यो तरिका गर्ने हो भनेदेखि टिचरहरू मोबिलाइजेसन सम्भव हुन्छ अहिले। र सबै त्यो ठक्का हेडमास्टरहरू जो अलिक क्रिएटिभ छन् त्यसलाई डाकेर लु यो ठाउँमा शिक्षा चाहिँ बन्द गर्नु भएन, नयाँ खालको शिक्षा हामी सुरु गरौँ, क्रिएटिभ शिक्षा सुरु गरौँ, तल श्रममूलक शिक्षा सुरु गरौँ। नैतिकता यतिखेर त सबै बाबुआमाहरू घर घरमा भएको स्थिति छ अहिले। सबैका बाबुआमाहरू बाहिर छैनन् र केटाकेटीको लागि त्यो एउटा अपूर्व अवसर भएको छ। भन्दाखेरि त्यो अवसरलाई प्रयोग गर्ने खालको शिक्षा हामीले इन्भेन्ट गरौँ त भन्ने ढङ्गले किन नजाने? त्यसकारणले उपाय छन्, सरकारसँग नभएको इच्छा शक्ति मात्र नभएको, उपाय हजारौँ छन्। डाक्टर विकास कोइराला, हजुर, तपाईले पनि श्यामले भनेको कुरालाई अलिकति थपौँ। हजुर, यो गाउँपालिका महासङ्घका अध्यक्ष महोदयसँग र नगरपालिका सङ्घको अध्यक्ष महोदयसँग म हिजो अस्ति बेला बेलामा संवाद गरिरहेको के सुतेर बस्या हो? म त यसै गरी भन्छु ठाडै, के सुतेर बस्या हो भनेपछि अधिकारै छैन भन्नुहुन्छ। उहाँहरूको निम्ति अप्ठ्यारो के रहेछ भनेदेखि मालिकले इसारा दिँदा रहन्छन्। मालिक भनेर भनेको पार्टीका अध्यक्षहरूलाई मैले मालिक भने। ती मालिक भनेर भनेको अब एमालेको मालिकले एमालेकोलाई दिनु पर्यो, माओवादीको मालिकले माओवादीलाई दिनु पर्यो, अथवा काङ्ग्रेसको मालिकले काङ्ग्रेसलाई दिनु पर्यो। यो आदेश उनीहरूले पाउँदा रहेनछन्। नेतृत्व चुपचाप छ। त्यसपछि त्यो चुपचाप नेतृत्व भएको हुनाले बिचराहरूलाई के गाह्रो हो भने मालिक नरिजाएदेखि भोलि टिकट पाइन्न, जनता नरिजाएदेखि भोट पाइन्न, भोटको निम्ति दौडिया छन् बिचराहरू खाइ नखाइ, मालिकको निम्ति इसारा पाउन नसकेका हुनाले अप्ठ्यारो छ। अर्को श्यामले भनेको त्यो मुद्दा हाल्ने भनेर मुद्दा पनि हालेका छन् बिचराहरूले। नगरपालिकाको मेयर भीम ढुङ्गाना धादिङको उहाँले चाहिँ नि सर्वोच्चमा मुद्दा पनि हाल्नु भएको छ। त्यो मुद्दा चाहिँ नि किनारा बसिएको छ, किनभने सर्वोच्च पनि यस्ता कुरामा फस्दैन रह्यो। फेरि श्यामले भनेको अर्को किसिमको कुरोकानी के रहेछ भनेदेखि अनुसूची 8मा स्पष्ट छ एकल अधिकारमा 9 अधिकारलाई लिएर चाहिँ शिक्षा मन्त्रालयले काम गर्छ। जस्तो अहिलेको नीति तथा कार्यक्रमलाई हेर्नु हो भने बाल विकास पनि सङ्घीय सरकारको सहयोगमा स्थानीयले गर्ने भनेर पर्या छ। अब भनेपछि त कतिसम्मको केन्द्रीयता सोच हाम्रो राष्ट्रपतिज्यूमा, प्रधानमन्त्रीज्यूमा, किनभने प्रधानमन्त्रीजीले बुझाउनु भयो, राष्ट्रपतिजीले पढ्नु भयो भनेपछि उहाँहरूको चिन्तन अरूहरूले थपडी बजाउनु भयो, त्यो नीति पारित पनि भयो। भनेपछि अब त्यसबाट स्पष्ट कुराकानी के हो भने स्थानीय सरकारलाई अधिकार दिनलाई हाम्रो सङ्घीय सरकार तयार छैन। त्यसो भएपछि अधिकार नपाइकन आँट गर्न सक्ने हैसियत उनीहरूसँग बनेन। जो जति भइरहेछ ठाउँ ठाउँमा जो हामीले उदाहरण दियौँ, श्यामले उदाहरण दिनुभयो, मैले दिएँ, यी उदाहरण भनेको स्पेराडिक हुन् कि ठाउँ ठाउँमा भएका भूल्काहरू हुन्। त्यो भूल्का मात्रै हो, त्यसलाई सङ्ग्रहित गर्न सकिएन। समस्या त्यहाँनिर हो। तपाईहरूले यहाँ बोलिरहनु भएको सुनेर प्रज्वल भन्ने एकजना मित्रले सोध्नु भएको छ श्याम सर र विद्यानाथ सरलाई मेरो एउटा प्रश्न। तपाईहरूले भनेको कुरा यति सहजै हुन सक्ने रहेछ र तपाईहरूसँग यति धेरै सिप र विवेकहरू रहेछ कि यो शिक्षालाई परिवर्तन गर्न सकिने, तर सरकारले तपाईहरूको कुरा नसुनेको कि तपाईहरूले सरकारलाई स्पष्टसँग राख्न नसक्नु भएको कि तपाईहरूको कुरा टेर्दै नटेर्न खोजेको कि किन यो प्रयोगमा आउन सक्दैन? तपाईहरूले भनेको कुरा त ठिक लागिरहेछ हामीलाई भन्दै हुनुहुन्छ। श्याम सर। हजुर, म बोल्ने? हजुर, हामीले त यो राष्ट्रिय शिक्षा आयोगको बेलामा नि यस्तो खालको कुराहरू रिपोर्टै बनाएर सरकारले दिया हो। सरकारले त्यो अहिलेसम्म दराजमा थन्क्याएर राखेको हो, त्यसलाई प्रयोगमा ल्याएको छैन, प्रकाशनसम्म गरेको छैन। अहिलेसम्म नेपालमा त्यस्ता खालका 8वटा रिपोर्टहरू प्रकाशित भए,
तर यो रिपोर्ट प्रकाशित भएन। त्यतिखेर अब राजाको पालामा गठन भएको आयोगको पनि प्रकाशित भयो, तर गणतन्त्र कालमा गठन भएको आयोगको रिपोर्टसम्म प्रकाशित भएन। तिनवटा कारण के होला नहुनुको पछाडि? नहुनुको पछाडि त के हो भनेदेखि एउटा यसमा रूपान्तरणकारी कुरा छ, परिवर्तनकारी कुरा छ। यसमा शिक्षामा आमूल परिवर्तन गर्ने कुरा छ। अब हाम्रा प्रधानमन्त्री आमूल परिवर्तन गर्ने पक्षमा छैन शिक्षालाई, पुरानै ढर्रामा चलाउने पक्षमा हुनुहुन्छ। शिक्षा भनेको बिक्री योग्य माल हो, जसले किन्न सक्छ उसले किन्छ भन्ने खालको सिद्धान्त बोक्नु भएको छ। त्यो सिद्धान्त बोकेको कारणले गर्दाखेरि निजी क्षेत्रका नाफाखोर व्यापारीहरू उहाँसम्म चाहिँ पुगेका छन् र यो रिपोर्ट ल्याउनु नै बाहिर, किनभने यो रिपोर्ट ल्यायो भने नाफाखोर व्यापारीहरूको शिक्षा नै चौपट हुन्छ, नाफै चौपट हुन्छ, शैक्षिक माफियामा धक्का लाग्छ भन्ने कुरा परेको छ। दोस्रो कुरा यो हो। र तेस्रो कुरा त के हो त भनेदेखि अब अहिले उहाँहरूको जुन घोषणापत्र छ, त्यो घोषणापत्र आफ्नै घोषणापत्रमा पनि त्यही कुरा लेखेको छ। त्यही घोषणापत्रमा पनि घोषणापत्रप्रति पनि उहाँहरू इमान्दार हुनुहुन्न हैन। घोषणापत्रमा शिक्षा सेवामुखी बनाउने लेखेको छ। हामीले पनि बनाउने शिक्षामुखी सेवामुखी नै बनाउनु पर्छ, यो व्यापारको विषयवस्तु होइन भनेर नि लेख्या हो हामीहरूले। भन्दाखेरि सरकारलाई त्यो कुरा पचेन। अब शिक्षा भनेको आम जनताको अधिकार हो भनेर संविधानमा लेख्ने, हामीले त्यही बमोजिम रिपोर्ट देख्दाखेरि त्यो रिपोर्ट चाहिँ लुकाउने भयो। त्यसकारणले अब हामीले सरकारले त्यसो गरे तापनि हामी थाक्ने कुरा हुँदैन, हामी चुप्प लागेर बस्ने कुरा हुँदैन। अघि एउटा कुरा के आइरहेको थियो भने माथिको सरकारले यस्तो गर्यो, अदालतले मुद्दा सुनेन इत्यादि कुराहरू। अनि यो कुरा हामीहरूले जस्ताका तस्तै चुप्प लागेर बस्ने हो भनेदेखि त स्थानीय तहको अधिकार गयो भने जाने हुन्छ। एक एक गरी सबै अधिकारहरू खोज्नेवाला छ, दिनेवाला छैन। त्यो स्थिति छ भनेदेखि हामीहरूले किन हस्तक्षेप नगर्ने? स्थानीय तहलाई हामीले भन्ने हो कि तपाईँहरूसँग थुप्रै सम्भावना छ। अहिले यो कोरोनाको बिचमा पनि थुप्रै कुरा गर्ने सम्भावना छ, जसको विवरण हामीले अलिकति दियौँ। त्यसो गर्न सकिन्छ। त्यो सजिलोसँग सकिने कुरा फेरि थियो। मेयरले प्रयास गर्यो भने 20-30 जना 40 जना हेडमास्टर जम्मा गर्न सम्भव छैन, सोसल डिस्टेन्स मेन्टेन गर्न सम्भव छैन। ल तपाईँहरूलाई मैले यो बिचमा पनि शिक्षा कसरी जारी राख्ने हो, नयाँ खालको शिक्षा जारी राखौँ न हामीहरूले भनेर भन्न सम्भव छैन। बिना खर्च सम्भव छ। यो खालि मन मात्र भए पुग्छ होइन। भन्दाखेरि यो यति पनि गर्न आँट नहुने हो, यति गर्न पनि हाकिमको आदेश पर्खनु पर्ने हो, पार्टीको नेताको आदेश पर्खनु पर्ने हो भने स्थानीय तहले केही गरेर खाँदैन होइन, केही गरेर खाँदैन। त्यस कारणले आँट गर्नुपर्छ। मेरो विचारमा उपाय छ, आँट गर्नुपर्छ। संविधानले दिएको अधिकार पनि आफैले यदि फलानाले दिएन, ढिस्कानाले दिएन भनेर यदि न्यु थापेर हामीले नगर्ने हो भनेदेखि त संविधानमा दिएको अधिकार त गयो त होइन। त्यो त कागजको खोस्टो भयो। त्यो अधिकार भनेको प्रयोग गरी हेरे पछाडि हुने कुरा हो। प्रयोग गर्नको लागि तपाईँको चाहिँ जागर पनि चाहिन्छ, अर्कोतिर साहस पनि चाहिन्छ। यो दुटै कुरा गर्ने हो भनेदेखि स्थानीय तहबाट यतिखेर पनि कोरोना भाइरसको महामारीको बिचमा पनि गर्न सकिने एकदम सृजनशील कुराहरू छन्। डाक्टर कोइराला, हजुर, संविधानले त अब स्थानीय तहलाई पाठ्यक्रम निर्माणदेखि धेरै ठुलो अधिकार शिक्षाको पनि प्रदान गरेको छ नि। ठिक हो। होइन, म त फेरि फिल्डमा हिँडिराख्ने गुरुवा मान्छे भए हुनाले मैले के बुझेको छु भने श्यामले भनेको असाध्यै ठिक हो, तर मैले बिचरा भने स्थानीय सरकारका मान्छेहरूलाई बिचरा किन भनेदेखि पहिले विद्यालय मर्ज गरौँ भनेर चाहिँ बल गरे। शिक्षक महासङ्घका साथीहरूले के भने ल त भने, त्यसलाई पार्टीका साथीहरूले होइन त्यो त मेरो गौरवशाली हो भनेर चाहिँ गौरवशालीमा गरेर टुङ्ग्याइदिए। त्यसो भएपछि बिचराहरू हच्के। दोस्रो उपाय र शिक्षक सरुवा गर्नु पर्यो भनेर चाहिँ थाले। शिक्षक सरुवा गर्ने बित्तिकै शिक्षा मन्त्रालयले के भनेर लेख्यो भने शिक्षक सरुवा गर्ने तिमीलाई अहिले अधिकार छैन, तिम्रो काम चाहिँ नि के हो भनेदेखि यो गर्ने होइन, हाम्रो एकाइ छ, एकाइले गर्छ भनेर भनिदिए। त्यसो गरेर चाहिँ अप्ठ्यारो भयो। तेस्रो अप्ठ्यारो मैले कहाँनिर अनुभव गरेँ भनेदेखि उनीहरूले चाहिँ के गर्ने बित्तिकै शिक्षकहरूले गएर मुद्दा हालिदिए। मुद्दा हालिदिएपछि त्यो मुद्दाको असर के भयो भनेर भन्दाखेरि मुद्दा जिताइदिने र हराइदिने कस्तो रमाइलो देखिँदो रहेछ। एउटै मुद्दा एउटा ठाउँमा हार्छ, अर्को ठाउँमा जित्छ। जस्तो उदाहरणको लागि
थुलुङ दुधकोशी गाउँपालिका सोलुको जुन मुद्दा हो त्यो के अरे ठाकुरबाबा नगरपालिका बर्दियाको मुद्दा ठ्याक्कै त्यही हो। बर्दियामा हार्यो, थुलुङ दुधकोशी जित्यो। किन जित्यो भनेर भन्दाखेरि त्यसको कारण रहेछ शिक्षा नीति, नियावली, ऐन, कार्यविधि, योजना सबै ठ्याक्कै एकैचोटि बनाएपछि चाहिँ नि तपाईँको नीति छ भने छ, तपाईँको कार्यविधि छ यो ल्याउनुहोस्, तपाईँको योजना छ ल्याउनुहोस्, तपाईँको त्यसो भए हुन्छ। अब अर्को ठाउँमा के भने होइन नीति तिमीहरूले बनाउनु पाउँदैन, सङ्घीय नीति नआएसम्म त तिमीहरूले गर्नै पाउँदैन, प्रदेशको नीति नभइकन त हुँदै हुँदैन भनेर सङ्घबाट चिठी जान्छ। अनि बिचाराहरू फस्दा रहेछन्। अदालतले पनि त्यही बेइमानी गर्दो रहेछ। परिणाममा त के भयो भनेर भन्दै श्यामले भनेको जति सजिलै गर्न सकिन्थ्यो म पनि एकदम ढुक्कसँग भन्ने हो, तर चाहिँ नि गर्न नसक्ने परिस्थिति चाहिँ त्यो त्यो पालिकामा भएका मान्छेहरूलाई गाह्रो भएको त्यहाँनिर हो। भनेपछि अब स्थानीय निकायबाटै चाह्यो भने अहिले विकेन्द्रीकृत किसिमले हामीले शिक्षाको मोडलहरूलाई पनि निर्माण गर्ने, जस्तै अस्ति हाम्रो एउटा कार्यक्रममा महावीर पुनले नि के भन्दै हुनुहुन्थ्यो भने हामीले चाह्यो भने थुप्रै मोडलहरू बनाउन सहयोग गर्न सक्छौँ कुराहरू छ भनेपछि जस्तै कर्णाली प्रदेशको लागि अलि अलग किसिमको मोडलहरू चाहिएला, काठमाडौँको लागि फरक चाहिएला, चितवनको लागि विराटनगरको लागि फरक होला, होइन सर? हजुर। स्थानीय रूपले चाह्यो भने त अहिले निकै ठुलो पुनर्संरचना पो गर्न सक्ने अवस्था रहेछ त। एकदमै सही हो। वास्तवमा उनीहरूलाई चाहिँ उनीहरूलाई तिमीहरू सक्छौ गर्छौ गर भनेर भन्न सक्ने मान्छे भएनन्। म जस्ता सडक छापले एक्लै कुदेर कति ठाउँमा भन्ने हो? म त भनिरहेको छु। किनभने म के भन्छु भने शिक्षा नीति, ऐन, नियावली, कार्यविधि, योजना पाँचवटा चिज एकै दिन बनाउन सकिन्छ। किनभने फलानु पालिकामा बनाएको यो तपाईँ पढ्नुहोस्, यसमा चाहिने राख्नुहोस्, नचाहिने झिक्नुहोस्, थप्नु परे संशोधन गर्नुहोस्, राख्नु परे राख्नुहोस् भन्ने बित्तिकै उनीहरूले 3 घण्टाभन्दा बढ्ता अहिलेसम्म मेरो अनुभूतिमा उनीहरूले खर्च गरेकै छैनन्। 3 घण्टा खर्च गर्दा 5वटा चिज बन्छ। तर त्यो मैले बोकेर हिँड्ने हो र भने सरकारले बोक्नुपर्ने होइन। न सङ्घीय मन्त्रालय तात्या छ, न शिक्षा मन्त्रालय तात्या छ, न चाहिँ के अरे पालिकाका त्यो जसले टिकट दिन्छ ती मालिकहरू तात्या छन्। अब कुनै नतातेपछि हुन्छ कि? स्थिति हाम्रो चाहिँ त्यो स्थिति हो। त्यसैले यो स्थिति भावनाले अलिकति गाह्रो भयो। नत्र अर्को सकारात्मक कुरा पनि छ। जस्तो यही धुलीखोल नगरपालिकाको ऊ गरौँ, अशोक बेन्जुसँग हिजो मात्रै कुराकानी गरेका थिएँ। उहाँले के भन्नुभयो भने म चाहिँ सफ्टवेयर इन्जिनियर र शिक्षकहरू मिलाएर त्यस्तो एउटा एप्स बनाउँदैछु। त्यो एप्सले चाहिँ के गर्छ भने एउटा सब्जेक्ट त्यो पुरा पढ्दाखेरि पुरै थाहा हुने किसिमको ढङ्गले चाहिँ बनाउँदैछु भनेर भन्नुभयो। कति राम्रो कुराकानी छ। त्यस्तो किसिमको गर्ने सर्जक उयोहरू विभिन्न ठाउँमा छन्। माने यहाँ उहाँ भनेर भन्ने छैन। तर बिचराहरूलाई के भने त्यो तिमीले गर्नुपर्छ भनिदिएकै छैन। अर्को समस्या कहाँनिर छ भने शिक्षक महासङ्घ र पालिकाको बिचमा सबै ठाउँमा यारी छैन। जात मिल्या ठाउँमा यारी छ। जात मिल्या भने पोलिटिक्स मिल्या ठाउँमा, जात मिल्या ठाउँमा यारी छ। त्यो पनि अलिकति खटपट छ। पोलिटिक्स नमिलेको ठाउँमा त झन् मारामार छ। परिणाममा चाहिँ के हुन्छ भने शिक्षकलाई उसले नियन्त्रणमा राख्न खोज्छ। शिक्षक के भन्छ म नियन्त्रणमा होइन भन्छ। अब त्यो नियन्त्रण र नन नियन्त्रणको बिचमा नियमन गर्ने किसिमको निकाय हामीसँग छैन। त्यसको बिचमा संवाद कायम गरिदिने हामीसँग कोही पनि मान्छे छैन। मैले कोही किन छैन भनेर भने न राजनीतिज्ञ गर्छ, न चाहिँ सरकारी कर्मचारी गर्छ। अब यो दुईटैले नगरिदिएपछि के भयो भने उनीहरूको आपसमा विवाद भइरह्यो। त्यस्तो विवादलाई चाहिँ बोकेर हिँड्नुपर्ने बाध्यतामा भयो। जस्तो उदाहरणको लागि अर्को उदाहरण भनौँ, स्थानीय सरकारको उसमा चाहिँ माध्यमिक तह चाहिँ प्रदेश सरकारमा जानुपर्छ भनेर शिक्षक महासङ्घले बकाइदासँग माग पत्र प्रस्तुत गरेको छ सरकारमा। सरकारकै केही सांसदहरूलाई चाहिँ सोध्नुभयो भने यो स्थानीयले सबै सक्छ र त्यो चाहे त्यो काङ्ग्रेसलाई सोध्नुहोस्, एमालेलाई सोध्नुहोस्, माओवादीलाई सोध्नुहोस्, वा नेकपा भइसकेकालाई सोध्नुहोस्, वा चाहिँ मधेसवादीलाई सोध्नुहोस्, सबैका बुद्धि चाहिँ एकै ठाउँमा टाँसिया छैन। उसले सक्छ भन्ने मान्छेहरू केही छन्, सक्दैन भन्ने मान्छे केही छन्। अब त्यहीँनिर खेल्ने ठाउँ भएको छ। यो खेल्ने ठाउँलाई पनि भत्काइदिनुपर्छ। यति भयो भने बल्ल अनि त्यसपछि ठाउँमा जान सकिन्छ। सरले भन्नुभयो केही कुराहरू भत्काउन आवश्यक छ भनेर विद्यार्थी सरले। श्याम सरले एउटा प्रश्न केशवजीले पनि राख्नु भएको छ त्यसैमाथि। यो सरकारलाई शिक्षामा यत्रो कुराहरू गर्न सकिने रहेछ तर सुनिरहेको छैन भने घुँडा टेकाउने कुनै उपाय त होला नि, हरेक चिजको उपाय हुन्छन् भन्ने एउटा प्रश्न रहेछ। आखिर शिक्षा पनि र शिक्षाको विधि पनि पाठ्यक्रम पनि हरेक चिज राजनीतिसँगै जोडिएको हुन्छ। राजनीतिले निर्धारण गर्ने हो। श्याम सर,
के गरी यो सरकार नसुन्ने सरकारलाई सुन्ने बनाउने, नटेर्ने सरकारलाई घुँडा टेक्ने बनाएर चाहिँ सही कुराहरू अगाडि बढाउन सकिन्छ? एउटा भारतीय शहीद, स्वतन्त्रता सङ्ग्रामका शहीद एकजना भगत सिंह भन्ने छन्। उनको एउटा प्रसिद्ध भनाइ छ। के भन्छन् भनेदेखि जुन मान्छे विनम्र आवाजलाई चाहिँ सुन्दैन, त्यो मान्छेलाई सुन्ने बनाउनको लागि ठुलो बमको धमाका जरुरी हुन्छ भनेर भन्छन् भने यहाँ पनि के हो त भनेदेखि अब सुन्नको लागि उनीहरू अहिलेका मान्छेहरूलाई संविधान त सबैले बनाएको हो नि, तर संविधानमा लेखेको कुरा भट्टाभट फिर्ता गर्ने, त्यसलाई खारिज गर्ने भन्ने कुरा जो गरिरहेछन् त्यसलाई सुनाउनको लागि त सरकारवालाहरू मिलेर उठ्नु सिवाय के आवाज छैन। जो जागेका छन्, जो भएको हाम्रा मालिकले ठिकै गरेका छन्, उनले गरेको भ्रष्टाचार पनि क्या राम्रो भ्रष्टाचार भन्नेहरू एक थरी भए होइन। त्यस्ता त चुप लाएर बस्नु सिवाय के कुरा भएन। तर यो कुरा ठिक भएन। हामीलाई अधिकार दिएको छ, हामी अधिकार प्रयोग गर्छौँ भनेर दिएको अधिकार प्रयोग गर्नको लागि तम्सिनु पर्यो। त्यो तम्सिनुको कुनै विकल्प छैन। अहिले नतम्सिने हो भनेदेखि अहिले भएका एक अधिकार 5 वर्षभित्रमा नियम कानुन के बनेर त्यो खोइसक्छ। कानुनले संविधान संशोधन हुने देश हो यो। त्यसकारणले चाहिँ सरकारवालाहरू उठ्नु पर्यो, सरकारवालाहरू उठ्नु पर्यो। अब हामीले त आवाज उठाइछौँ। मैले अब कतिवटा अन्तर्वार्ता मार्फत मैले भने होला कि एउटा कुरा जोड्छु यहाँनिर। जस्तै तपाईँले दाङको कुरा ल्याउनु भयो, त्यहाँ चाहिँ अब तुलसीपुर दाङको चाहिँ मेयरहरू स्थानीय सरकार मिलेर कामहरू गरिरहेको छ शिक्षामा भनेर। 800 कोट एउटा रुकुमको एउटा उ छ, 800 कोट भन्ने गाउँपालिका छ, त्यसले गरिरहेछ अब गजब काम। यता सिन्धुपाल्चोकमा एउटा गाउँपालिका छ, त्यसले गरिरहेछ काम होइन। भनेपछि गर्दा त हुँदो रहेछ त। हजुरले एकदम दूरदराज दुर्गमको स्थानमा पनि कामहरू भइरहेको देख्नुभयो। तपाईँ यहाँ विश्वविद्यालय नजिकै बस्नुहुन्छ, म पनि किर्तिपुरको विश्वविद्यालय नजिकै बस्छु। यहाँको सरकारी स्कुलहरूमा पढाउनेको कुनै अहिलेसम्म त्यति धेरै चाँचो गर्न खोजेको म भेटिरहेको छुइनँ सरकारी सामुदायिक स्कुलहरूमा। भनेपछि यति नै नजिक विश्वविद्यालयसँग जोडिएको ठाउँमा पनि चाहिँ किन भइरहेको छैन हाम्रै वरपर पनि? भनेपछि त विकेन्द्रले निकै ठुला चाह्यो भने मोडलहरू हामीलाई प्रस्तुत गर्न सक्छन् कि क्या? अब युनिभर्सिटीमा पनि त्यहाँ जागरुक हुनुपर्ने त त्यहाँको प्राध्यापकहरू नै हो। किनभने ज्ञानको मुहान एउटा विद्यार्थी हो कि ज्ञान लिन चाहने एक थरी, ज्ञान बाँड्न चाहने अर्को थरी। अब ज्ञान त विद्यार्थीसँग पनि छ त्यतिकै फेरि भन्दाखेरि यो दुई थरी मान्छेहरू चाहिँ सकबकाउनु पर्ने हुन्छ। यतिखेर अहिले टियु यसरी चाहिँ के पनि नगरिकन निरीह प्राणी भएर बस्नु हुने स्थिति होइन। टियुले त सिङ्गो देशको ज्ञानको यतिखेर यो नेतृत्व गर्न सक्छ। यतिखेर यदि चाह्यो भने त्यहाँका प्राध्यापक, त्यहाँका भूतपूर्व प्राध्यापकहरू जम्मै यतिखेर यदि तम्सिने हो, हामी अहिले घर बस्ने होइन है। सारा कुरा त छ नि त सडकमा। सडकमा पुलिस छ। अघि विद्यानाथले भन्यो नि त, सडकमा पुलिस छ, के पनि भएको छैन। अस्पताल छ, के पनि भएको छैन। डक्टरहरू छन्, नर्सहरू छन्, सारा खट्नु हुनेछ। टिचर खट्नु किन नहुने भनेर यदि त्यो धारणा राखेर यदि टिचरहरूले, प्राध्यापकहरूले गर्ने हो भने टियुले त्यो प्रारम्भ गर्न सक्छ। यो विश्वविद्यालय भनेको खालि चाहिँ त्यो सिक्न जाने ठाउँ मात्र होइन। त्यो त के हो भनेदेखि रिसर्च गर्ने पनि ठाउँ हो। यतिखेर परेको यो गाँठो फुकाउनुको लागि शैक्षिक रूपमा नेतृत्व गर्ने ठाउँ पनि हो त्यो। भन्दाखेरि त्यसले यदि खोज्ने हो भनेदेखि सक्छ। तर अब यहाँ टियुमा पनि कस्तो खालको रोग लागेको छ भने स्थानीय तहमा जे रोग लागेको छ त्यही रोग यहाँ चुपचाप बस्ने। सरकारले जबसम्म सर्कुलर जारी गर्दैन तबसम्म चुपचाप बिदाएर बस्ने। यो कुम्भकर्णी जो प्रवृत्ति हो नेपालको, माथिबाट आउनु पर्ने, लाइट आउनु पर्ने होइन। आफै लाइट अपदिपु भव बुद्धले भन्छ नि, आफ्नो बत्ती आफै हो भन्छन् बुद्ध। अब यत्रो ज्ञानको केन्द्रमा आफ्नो बत्ती त आफै हुनु पर्ने नि। भन्दाखेरि सरकारको सर्कुलर पर्खेर बस्ने, निर्देशन पर्खेर बस्ने, जो अधिकार संविधानले अटोमेटिकली दिएको छ, भएका कानुनले दिएको छ, त्यो अधिकारलाई सदुपयोग गरेर यो सङ्कटको बेलामा शिक्षा किन नबाँड्ने हामीले?
भनेर कसै न कसैले कमसेकम 5 जना 6 जना 10 जना प्राध्यापक छन् भने तिनीहरूको एउटा जत्था बनाउनु पर्यो। त्यो जत्थाले उपकुलपतिका भन्न जानु पर्यो, सर यो त सम्भव छ यतिखेर, ल हामी गर्न तयार छौँ, हामीलाई तलब त अब गभर्मेन्टले त पारिश्रमिक ठानेर दिनु भनेको छ नि, तलब त दिएकै छ नि त, तलब दिएकै छ त, तलब बराबरको काम हामी गर्न चाहन्छौँ भनेर 5-7 जना विद्यानाथजी नि यसको लागि अगाडि बढे हुन्छ होइन। म पनि त्यहाँ कहिलेकाहीँ गेस्ट लेक्चरर भएर पढाउन जान्छु टिभीमा होइन। मैले त केही यहाँको प्राध्यापकहरूलाई चिन्छु त, उनले म भन्न सक्छु। त अगाडि सरकारवालाहरू अगाडि लाग्यो, 2 जना 3 जना 5 जना 7 जना हुनसक्छ त, ती अगाडि लागे पछाडि 10-20 जना निस्कन्छ, 10-20 जनाले अब धेरै जनाले अनि उत्प्रेरित गर्न सक्छ होला। कमसेकम केहीले त्यो कुरा थालनी गरेर देखाएपछि ए सम्भव त रहेछ त भन्ने खालको हुन्छ। त सम्भव रहेछ भन्ने शिक्षा सन्देश गइसके पछाडि बाँकीले फेरि अनुकरण गर्न थाल्छन्, अनि बाँकी धेरैमा देशभरि पुग्छ यो। तर यतिखेर सुतेर बस्नु पनि 2 महिना हुन लागिसक्यो सुतेर बसिरहेको छ होइन। यो सुतेर बस्नु पनि टाइम हो त्यो त होइन। त्यस कारणले मेरो विचारमा केही न केही त गर्नुपर्छ, जागेका मान्छेले थाल्ने हो भन्छु म सबभन्दा पहिले। डाक्टर कोइराला, हजुर, हाम्रो अङ्ग्रेजी केन्द्रीय विभाग साहित्यपट्टिको अङ्ग्रेजी केन्द्रीय विभागका एकजना उपप्राध्यापक डाक्टर कोमल फुयालले मेरो एउटा प्रश्न डाक्टर कोइरालालाई राखिदिनुहोस् भनेर राख्नु भएको छ, लेख्नु भएको छ। जस्तै एउटा प्रविधिबाट पढाइन्छ, मानिलिउँ दूरशिक्षाबाट अथवा अनलाइन ई शिक्षाबाट, कुनै एउटा फेस टु फेसबाट, जुनसुकै एउटा विधिबाट पढाउने, कक्षा लिने, अध्यापन गराउने, अर्को विधिबाट चाहिँ परीक्षा लिन सम्भव हुन्छ भनेर प्रश्न गर्नु भएको छ। गजब ल्याउनु भयो। दुईटा कुराकानी मैले देख्छु। एउटा चाहिँ के हो भने फरक फरक विधि भएपछि ज्ञानको तह फरक हुन सक्छ। मोबाइलबाट पढ्ने मान्छेलाई अथवा चाहिँ अनलाइनबाट पढ्ने मान्छे स्वभावतः धेरै जान्दछ होला, त्यसपछि गएर चाहिँ त्यो प्याकेजबाट पढ्ने मान्छे स्वभावतः थोरै जान्दछ होला। एउटा सम्भावना के हो भन्दा त्यो थोरै र धेरै भनेर भन्ने चाहिँ विभिन्न दृष्टिकोण हो भन्ने कुराकानी संवाद गराइदियो भने एउटा सम्भावना देखिन्छ। त्यो सम्भावना के हो भन्दाखेरि मैले घर बसेर यो कुरा थाहा पाएँ, अघि श्यामले भने जस्तो त्यो बुवासँग यो सिकेँ, हजुरबासँग एक सिकेँ, आमासँग यो सिकेँ, हजुरआमासँग यो सिकेँ, आफ्नै दिदीसँग यो सिकेँ, दाजुसँग यो सिकेँ, एउटा किसिमको तरिका हुनसक्छ उसले ल्याएको ज्ञान। अर्को ज्ञान चाहिँ के हुनसक्छ, म शिक्षकसँग यसरी संवादमा बसेँ त्यसरी ल्याएँ। अर्को ज्ञान हुनसक्छ मैले नेटबाट खोजेँ यसरी ल्याएँ। एउटा त त्यो ज्ञानको अन्तरलाई पाट्नको निम्ति बेला बेलामा संवादको डिजाइन बनाउन सक्ने सम्भावना छ। त्यो उपाय भयो भने हुन्छ। दोस्रो प्रश्न कमलजीले जुन गर्नुभयो सधैँ ठिक गर्नुभयो। म चाहिँ कसरी देख्छु भनेर जुन विधिबाट भए पनि जाँच जताबाट भए नि हुन्छ। जाँचको अर्थ तथ्य खोज्ने हो कि विश्लेषण खोज्ने हो कि भोलिको निम्ति सोच खोज्ने हो, यो कुराकानीमा स्पष्ट बन्नु पर्यो। अहिलेसम्म हाम्रो प्रश्नले तथ्य खोज्यो, यो क्रिटिकलिटीको स्रष्टा को हो, यस्ता खालका प्रश्न क्या, जोसँग केही अर्थ छैन। ई स्क्वायर टु एमसी स्क्वायर कसले बनाएको, के मतलब, त्यो त जम्मै कम्प्युटरमा हिट गर्ने बित्तिकै घर्र आउँछ। त्यस्ता खालका प्रश्न किसिमको कुराकानी बन्द गरिदिउँ होला। बन्द गरिदिने बित्तिकै विश्लेषण गर्ने खालको प्रश्न, आफ्नो तर्क हाल्ने खालको प्रश्न, त्यसपछि भोलिको निम्ति यस्तो होला है, भोलिको विद्यार्थीलाई पढाउने शिक्षक चाहिँ रोबोट हुन्छ है, भोलिको विद्यार्थीले त त्यसरी पढ्छ, भोलिको निम्ति पढाउने मान्छे भनेर के सामग्री बोक्ने भनेर भनेको त्यो चाहिँ नि अर्को कुनै किसिमको ड्रोन हुन्छ है। त्यसो भए त्यो ड्रोन र रोबोटसँग पढाउँदाखेरि शिक्षकले कसरी कापी जाँच्ने होला, अब जाँच्नु पर्यो फेरि उसले, त्यसो भए कसरी गर्ने होला, यो किसिमको चिन्तन हामीले गर्नुपर्ने हुन्छ। त्यसो गर्ने बित्तिकै कमलजीले भन्नुभएको जस्तो के कसरी आउँछ भने जुन विधिबाट भए पनि यदि विश्लेषण गर्ने शैली र भोलि के गर्ने भन्ने बाटो दिने हो भने त्यसको निम्ति केही फरक पर्दैन। होइन तथ्यगत कुराकानी दिने हो भने गाह्रो पर्छ। जाँच्ने पनि अर्को तरिका हो। अहिले हाम्रो विशेषता के हो भने हाम्रो विद्यार्थी चाहे त्यो अखिल होस्, नेविसङ्घ होस् अथवा अरू कुनै मञ्च होस्, परिषद होस्, चोराउन पायो भने उनीहरू पनि मक्ख, शिक्षकहरू पनि चुप लगाइदिन पाए त्यो पनि मक्ख,
इन्क्लुडिङ डाक्टर तारालाल श्रेष्ठ जिस्काइरहेको छु है मैले पनि। त्यो किन त्यसो भने भनेदेखि यो संस्कृति बनेर गयो क्या। यो संस्कृति स्कुलमा पनि छ, केही स्कुल अपवाद हुन्, केही शिक्षक अपवाद हुन्, त्यो बेग्लै हो। त्यसो भए अर्को तरिका गरौँ न त। मैले अर्को तरिका के गरौँ भने शिक्षकलाई पनि किताब कापी राख्नलाई दिउँ, विद्यार्थीलाई पनि किताब कापी राख्न दिउँ, अनि 3टा किताबबाट भेटेको कुराकानीको यो 3जनासँग सोधेको यो किसिमको ढङ्गले दियौँ भनेदेखि अघि कमलजीले भन्नुभएको छ जुन विधिबाट जाँच्नुहुन्छ जाँच्नुहोस्, केही फरक पर्दैन। किनभने विद्यार्थी सानै क्लासदेखि गतिलो अनुसन्धानकर्ता भएर आउँछ। भोलि त उसले के गर्छ, मेरो बाबाको भनाइअनुसार, मेरी आमाको भनाइअनुसार, अथवा चाहिँ मेरो हजुरबा हजुरआमाको भनाइअनुसार, अथवा फलानु किताब अनुसार, अथवा फलानु अनलाइन अनुसार उसले त्यो किसिमको तागत हासिल गर्छ। जो तागत हामी पिएचडी गराउँदाखेरि गर्छौँ, त्यो तागत हामी सानै स्कुलमा लगेर हालिदिन सक्छौँ। मलाई चाहिँ त्यस्तै गर्यो भने फरक पर्दैन। धन्यवाद डाक्टर कोइराला। म श्याम सरसँग आउँछु। हाम्रो त्रिभुवन विश्वविद्यालयले अनलाइन कक्षालाई अगाडि बढाउने, नीतिगत रूपले नै अगाडि बढाउने जुन अभियान अन्तर्गत हामीहरू कक्षा सञ्चालन पनि गरिरहेछौँ। तर विद्यार्थी युनियनहरूले 70% विद्यार्थी यसबाट नअटाएर बाहिरिन्छन्, यो अनलाइनमा अटाउन सक्दैनन् भनिरहेछन्। विश्वविद्यालयको कुरा यो हालत छ भने 30,000+ हाम्रो जति स्कुलहरू छन्, यो सार्वजनिक स्कुलहरू, सामुदायिक स्कुलहरू, त्यसको हालत झन् बढी चर्को मारमा छ। यदि तपाईँहरूले भन्नुभएको मोडल अनुसार अन्य विविध विधिहरू सहित चाहिँ अनलाइन शिक्षा सहित अरू पनि विधि प्रयोग गरेर गएन भने, त्यत्रो मास विद्यार्थी चाहिँ एक शैक्षिक सत्र भत्किएर छुट्यो भने, तपाईँ त सामाजिक आन्दोलनहरूलाई पनि नजिकबाट निहालिरहनु भएको र ग्रास रुटमा के भइरहेछ भन्ने पनि कुरा सधैँ विश्लेषण गरिरहनु हुने मान्छे, यसले ठुलो द्वन्द्व त निम्त्याउने होइन? एउटा ठुलो तबका छुट्यो भने भविष्यमा अब अहिले विश्वविद्यालयले जुन कुरा विद्यार्थी युनियनले भन्यो त्यो कुरा गलत कुरा हो। किनभने अब यहाँ पिएचडी पढ्न आउने विद्यार्थीसँग कमसेकम मोबाइल त भइहाल्छ, ल्यापटप पनि छन्, ल्यापटप पनि भइहाल्छ। ल्यापटप हुने हो भनेदेखि त अहिले खालि कक्षामा पढाएको जस्तो गरेर त्यो 2 दुना 4 जस्तो पढ्नु मात्र नमिल्ने हो। तर प्रोफेसरले चाहिँ ल यो विषयवस्तुमा तपाईँहरूले यति दिनभित्रमा के कुरो खोज्नुहोस् त। अहिले त इन्टरनेट त चालु छ त, होइन? त चालु इन्टरनेटबाट तपाईँहरू खोजेर आफ्नो आइडिया मिसाएर त्यो कुरा गर्नुहोस् त भन्ने हो भने बिल्कुलै सम्भव छ त्यो, होइन? त टिचरले वास्तवमा संसारव्यापी रूपमा जहाँ शिक्षा विकसित छ भनिन्छ त्यहाँ गरेको, त्यहाँ टिचरले त गाइड मात्रै गर्ने हो, खोज्ने विद्यार्थी आफैले हो। र त्यो खालको ढङ्गले जाने हो भनेदेखि टियुमा बिल्कुलै शिक्षा सम्भव छ, मास्टर्स लेभलमा पनि सम्भव छ, र त्यो पिएचडी लेभलमा पनि सम्भव छ। त्यो असम्भव छ भन्ने कुरा जो विद्यार्थी युनियन गरिरहेछ त्यो कुरा गलत छ, त्यो कुरा फेर्नुपर्छ। एउटा कुरा त्यो। अब अर्को कुरा के हो भने यो अहिलेको शिक्षाको जुन हाम्रो ढङ्ग छ त्यो ढङ्ग बदलिएर मात्रै यो कुरा हुने हो। शिक्षाको ढङ्ग टिचरले वारवार्ती बमन गरे जस्तो शिक्षा ओकल्ने ढङ्गमा हामी जाने हो भने यो शिक्षा हो। कोरोना भाइरस बढेपछि अब त धारा बन्द भयो भनेर बस्नुहुन्छ। तर शिक्षा भनेको अनेकौं स्रोत छन्, ती सबै स्रोतबाट शिक्षा प्राप्त हुन सक्छ। विद्यार्थीलाई खोज्न लाउन सकिन्छ। ल आफ्नो ठाउँमा आफ्नो घर वरपर के चाहिँ वनस्पति छन्, ल खोज त भन्ने हुनसक्छ। आफ्नो घर बाबुआमाबाट चाहिँ थुप्रै कुराहरू चाहिँ थाहा पाउने हुनसक्छ। सिप दिने कुरा हुनसक्छ। अब घरको प्लम्बिङको काम यतिखेर सिक्न सक्छ। एकजना प्लम्बरलाई डाकेर घर घरमै प्लम्बिङ यतिखेर सिक्ने हो भने त एउटा सिप त ट्रान्सफर हुन्छ त, किनभने विद्यार्थीहरू घर घरमै छन्, म्यान पावर घर घरमै छ भन्दाखेरि यो जम्मै कुरा सम्भव छ। तर यो कुरा गर्नको लागि चाहिँ अब खालि एकहोरो खालको शिक्षामा जाने हो भने तपाईँले भने जस्तो वञ्चितीकरणमै जान्छ। किनभने कोही टिभी हुने, कोही टिभी नहुने, कोहीसँग चाहिँ ल्यापटप हुने, कोही ल्यापटप नहुनेमा जान्छ। तर ल्यापटप नहुनेलाई पनि हुने शिक्षा पनि छ, त्यो शिक्षाको विधि पनि छ। त त्यो ढङ्गले जाने हो भनेदेखि चाहिँ थुप्रै मान्छेहरू वञ्चितीकरणमा रहेका उहाँको प्राविधिक रूपले केही गडबडी देखेको हुनाले तपाईपट्टि मैले प्रश्न ल्याएँ। भनेपछि श्याम सरले पनि आखिर सिक्ने कुरा त किताबी ज्ञान मात्रै भन्दा नि बाहिर पनि कुराहरू त धेरै
किताबी ज्ञान मात्र त होइन त, ज्ञान त हो त। भनेपछि हामीले परीक्षा लिने जुन हाम्रो विधि छ, हामीले अध्यापन गराउने पढाउने विधि छ, पाठ्यक्रममा समावेश गर्ने जति पनि सामग्री छ, त्योभन्दा अलि बाहिर अलि बढी स्वतन्त्र भएर अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ होइन? हो, त्यही ढङ्गले गर्नुपर्छ। र अनि विद्यार्थीले के कण्ठ गर्यो भनेर जाँच्ने होइन कि विद्यार्थीले के कुरा जान्यो, के कुरा बुझ्यो भनेर त्यसको जाँच लिने खालको सिस्टममा जान्यो भने समस्याको समाधान छ। हाम्रोमा त कण्ठ गरेको 3 घण्टामा लेखेको मात्रै जाँच हुन्छ। जाँचको विधि अलिकति फराकिलो पार्ने हो कि विद्यार्थीले अनेकौं स्रोतबाट के कुरा जान्यो, के कुरा सिक्यो, उसले के कुरा बुझ्यो, उसले त्यो कुराको जाँच हुनु पर्यो। अनि त्यो चाहिँ जचाइ चाहिँ साइन्टिफिक पनि हुने हुन्छ। अनि किताबै अगाडि राखेर लेख्नलाई पनि केही पनि फरक पर्दैन नि, किनभने उसले कण्ठ पारेर लेखेको मान्यतै नहुने भइसके पछाडि त होइन, उसले त्यो किताबबाट लिएर आफ्नो आइडिया मिसाएर बाहिरको आइडिया पनि त्यसमा मिसाएर जब क्रिटिकल्ली लेख्छ त्यो कुरालाई शिक्षा भन्न थाल्ने बित्तिकै त कुरा त अर्को बन्छ। त्यस कारणले उपाय छन्। अब अहिले भइरहेको उपायबाट धेरै मान्छे वञ्चित हुन्छ, किनभने धेरै ठाउँमा इन्टरनेट छैन, स्कुलहरूमा इन्टरनेट छैन, स्थानीय तहमा पनि इन्टरनेट नपुगेको छ। तर इन्टरनेटको पहुँच चाहिँ बढ्दै गएको छ, मोबाइलको पहुँच पनि बढ्दै गएको छ। यस मार्फत पनि हुन सक्ने, टिचरले रोल खेल्न सक्ने, त्यहाँका विद्वानहरूले रोल खेल्न सक्ने, स्थानीय तहले रोल खेल्न सक्ने, प्रदेशले रोल खेल्न सक्ने, यो रोल खेल्न सक्ने मोडेल बनाउनु पर्यो। यहाँनिर मैले एउटा कुरा जोडेँ। प्रज्वल मित्र भन्ने एकजना मित्रले श्याम सरले भन्नुभएको कुरा त निकै राम्रो छ। आखिर घरकै काम अनौपचारिक शिक्षाबाट पनि धेरै कुरा सिक्न सकिन्छ भन्ने कुरा साह्रै मनपर्ने छ। तर भोलि जागिर खान लोकसेवा लड्न त फेरि किताबी कण्ठ गरेर पुरै खोज्छन्, त्यतातिर पनि पुनर्संरचना गर्नु पर्दैन, पर्ला नि भन्छ। पर्छ, त्यो पुनर्संरचना गर्नुपर्छ। हामीहरूले अहिले जुन ढङ्गको शिक्षा छ यो चाहिँ के भने यो खालि नेपालको मैले उदाहरणको रूपमा त दिएन, संसारको कैयन भागहरूमा यो शिक्षा हाबी छ। मैले जुन शिक्षा भनिरहेको छु त्यो शिक्षा लागू नै छ। उच्च शिक्षा राष्ट्रिय उच्च शिक्षा आयोगको जुन प्रतिवेदन छ त्यसले पनि यो कुराहरूलाई बढी जोड दिएको थियो। त्यसमा त्यो कुरा लेखेकै थियो, त्यो सर्वसम्मत सिफारिस थियो। त्यो फेरि कसैको विमति थिएन, त्यहाँ सबैले एक मतले त्यो राय दिएको थियो हामीहरूले। तर त्यो कुरालाई त सरकारले सुझावै ठानेन होइन। त्यो शिक्षाको एकल काँटे त्यो गुरु चेला परिपाटीमा मात्र गयौँ। त्यो परिपाटीले पनि हामीलाई यहाँसम्म ल्यायो, त्यसलाई धन्यवाद भनौँ, ठिकै छ। तर शिक्षालाई हामीहरूले किन चाहिँ अलिक फराकिलो घेरोमा, सम्भव घेरोमा, हामी वरपर रहेकै ज्ञानको घेरोमा हामीले फराकिलो नपार्ने, त्यसो गर्दाखेरि त शिक्षा अलिकति वैज्ञानिक पनि बन्छ, रोजगारीमूलक पनि त बन्छ नि। हरेक मान्छेले सिप पनि सिक्ने, नैतिकता पनि सिक्ने होइन, अरू वरपरको सबै कुरा पनि सिक्ने सहित हुँदाखेरि त हाम्रो पाठ्यक्रम पनि त त्यही ढङ्गले फराकिलो हुन्छ नि। अनि जाँच हाम्रो समस्या कहाँ छ भने जाँच त्यो ढङ्गले फराकिलो भइदिएन भने नि भन्ने आउँछ। जाँच पनि त्यो ढङ्गले फराकिलो हुनुपर्ने हुन्छ। विद्यार्थीले सिके धेरै कुरा, तर त्यो कुराको सिकाइको मतलबै भएन परीक्षालाई भनौँ भनेदेखि समस्या त्यहाँ हुने हो। परीक्षा प्रणालीमा पनि बदला हटाउनु जरुरी छ। त्यो भनेको के भन्नु भने हरेक युनिट टेस्टको मतलब हुने होइन, एकैचोटि फाइनलमा 3 घण्टा लेखेपछि पास हुने जो प्रणाली छ हाम्रो, त्यो प्रणाली बदल्नुपर्छ हामीहरूले। डाक्टर विद्यानाथ कोइराला, हजुर, तपाईँ शिक्षक संगठनका मित्रहरूसँग पनि उठबस गर्दै हुनुहुन्छ, बहस गर्दै हुनुहुन्छ। यो सरकारी संयन्त्रका शिक्षाविदहरू, नीति निर्माताहरूसँग पनि तपाईँ उठबस गर्दै हुनुहुन्छ धेर थोर। तपाईँहरूले भन्नुभएको यो बहुल विधिलाई चाहिँ अनलाइनको पारित गरे जस्तै फास्ट ट्र्याकबाट उहाँहरूले कार्यविधि पनि पारित गर्नुभयो, अनेक किसिमका कानुनी अडचनहरूलाई तोडेर अगाडि आइरहनु भएको छ। यो बहुल विधिलाई चाहिँ अगाडि लानुपर्छ भनेर सरकारी संयन्त्रबाट तथा यो तपाईँको शैक्षिक सङ्गठनहरूको मेन मुख्य प्रवक्ताहरूबाट यस्ता कुरालाई अगाडि बढाउने चाँजो पाँचो चाहिँ गर्न थालेका छैनन्। अझै 2 महिना कट्न आँटिसक्यो।
स्कुल उहाँहरूलाई वास्तवमा के रहेछ भन्दाखेरि इसारा कुर्ने बानी लागेको हुनाले इसारा कुर्नलाई बस्नुभयो। सरकारले एउटा कमसेकम यसरी गर भनेर भनिदिएको भए वा चाहिँ विश्वविद्यालयका पदाधिकारीले यसरी गर भनेर भनिदिएको भए गर्थे होला। मलाई लाग्छ त्यो हाम्रो चाहिँ सम्पत्ति रहेछ। अब संस्कृति नै कस्तो रहेछ भनेदेखि माथिको आदेश कुर्ने भावनाले त्यो संस्कृतिलाई चाहिँ अलिकति गर्नु पर्यो। रह्यो मलाई के लाग्छ भनेदेखि जस्तो तपाईँले भन्नुभएको जस्तो यो त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने 5% भन्दा कम विद्यार्थीमा मात्रै गरिबका जाने हुन्, बाँकी रहेका मध्यमवर्गीय जाने हुन्। त्यसले गरिबको भनेर चाहिँ वकालत गर्ने जुन साथीहरू सर्वहाराको कुराकानी गर्नुहुन्छ उहाँहरूलाई साह्रै ठाडैसँग के भनौँ भने तपाईँ कहाँ आउने मान्छे पैसा तिर्न नसक्ने मान्छे थोरै मात्रै छन् है मित्र भनौँ। सबैसँग मोबाइल छ भनेर भनौँ। किनभने डाक्टर गङ्गाराम गौतमले रिपोर्ट नै प्रस्तुत गर्नुभएको थियो अस्ति। उहाँले चाहिँ स्पष्टसँग लेख्नु भएको थियो हामी सबैसँग विद्यार्थीको कसको अनलाइन छ, कसको इमेल छ, कसको यो टेलिफोन छ, यो सबैको रेकर्ड अब 1 महिनाभित्रमा तयार पारिसक्छौँ भनेर भन्नुभएको छ। त्यसो भनेपछि त्यो कुरोकानी मैले चाहिँ के भनिरह भने क्याम्पसलाई गर्न दिउँ न। अब त्यसलाई यो लटपट गरिरह क्याम्पसलाई भन्नु न तपाईँ कसरी गर्ने भनेर भने यो किसिमको तरिकामा हामी गएनौँ। सुविधा बढाउनलाई चाहिँ के रहेछ भने स्थानीय सरकारको मान्छेहरूलाई ल तपाईँहरू यो सुविधा थपिदिनुहोस् न, यसो गर्नुहोस् न भन्न सक्ने हो भने उनीहरूसँग चाहिँ हुने रहेछ। भिसी साहबसँग पनि मैले कुराकानी गरेँ। मलाई चाहिँ के लाग्यो भनेदेखि उहाँहरू पनि त्यो हामीले गरिदिनुपर्छ भने मानसिकताबाट तल जानु सक्नु भएन, तलबाट आउन सक्छ। जस्तो इसामले भनेको तल पनि बुद्धि छ भन्ने चिन्तन चाहिँ उहाँसँग रहेनछ भनेर मलाई पीडा लाग्यो। त्यो किसिमको हिसाब हो। स्थानीय यो शिक्षक महासङ्घका साथीहरूसँग पनि मैले बारम्बार कुराकानी गर्दाखेरि उहाँहरू पनि अब के हो भने अब एउटा लेभलमा हामीले प्रोफेसनल्ली शिक्षकहरूलाई यो जुमसँग वा केसँग लिङ्क गरायौँ, एउटा सकारात्मक कुराकानी भयो भनेर भन्ने उहाँहरूले ठान्नु भएको छ। त्यो मैले साह्रै सकारात्मक कुराकानी मानेको छु। दोस्रो उहाँहरू केमा तयारी हुनुहुन्छ अब भनेर भने त्यो भित्र हाल्ने के हो त्यो हाम्रो शिक्षकलाई त्यो भित्र चाहिँ के भने ए तिमीसँग बहुविकल्प छ, त्यसो भए तिमी सामग्री कसरी बनाउन सक्छौ भन्ने बारेमा त्यसको निम्ति अब हामी बल गर्दैछौँ। मलाई लाग्छ अब त्यो बल हामीले गर्नुपर्ने होइन कि शिक्षक सङ्घ सङ्गठनहरूले गर्नु पर्थ्यो कि चाहिँ सरकार चलाउनेले गर्नु पर्थ्यो, हामी सडक छापहरूले चाहिँ गर्नुपर्ने परिस्थिति भयो। त्यहाँनिर अलिकति अप्ठ्यारो छ। सरकारले भन्नु भइहाल्छ। कोइराला यसो भनौँ त्यसो भए यदि माथिल्लो निकायबाट अझै हजुरले इन्डिकेट गर्नुभएको शिक्षा मन्त्रालय शिक्षा मन्त्री अझै भन्ने हो भने प्रधानमन्त्री सहितको सहमतिबाट एउटा तपाईहरुको अब यो लकडाउन धेरै समय जाने सम्भावना छ विश्वभरि नै, एकैचोटी स्कुल पहिलाको जस्तो अवस्थामा चल्नेवाला छैन विश्वविद्यालय पनि। तपाईहरु एक हप्ताभित्र जसरी हुन्छ कक्षा सञ्चालन गर्नुस्, जुन जुन विधि छ भनेर निर्देशन दियो भने यो चल्न सक्छ। ठिक भन्नुभयो हैन, गर्नुस् भनेर भनेको के विधिहरु सम्भव छ एक हप्ताभित्र हामीले ल्याइदिनुस् तपाईका संघ संगठनहरु मार्फत। ती विधिहरु कसरी कार्यान्वयन गर्न सकिन्छ ल तपाईहरु सोच्नुस् र कार्यान्वयन गर्नुस् भनेर भनिदिने हो भने स्थानीय सरकारलाई चाहिँ तपाईहरु त्यो विधिलाई कसरी सहयोग गर्नुस् भनेर भन्यो भने स्थानीय सरकार गर्छन्। म त दिमागमा के लाउँछु भनेदेखि स्थानीय सरकारका मान्छेहरूले डाक्टर महावीर पुन जस्ता मान्छेलाई बेला बेलामा बोलाएर चाहिँ लिएर गयो। तनहुको एउटा भीमा नगरपालिकामा म नै पुगेको थिएँ, उहाँ जस्तो मान्छेलाई समातेर लिएर गएको छु। के गरी गरौँ भन्ने त्यो हुटहुटी छ क्या। त्यो हुटहुटीलाई बोक्दिने हो भने नाइ भन्नुपर्ने परिस्थिति नै देख्दिनँ म त। के भने एकदमै राम्रो अवसर छ, मालिकहरूलाई मात्रै कुरो मिलाउनलाई गाह्रो हो। भनेपछि श्याम सर यो माथिल्लो निकायलाई अलिक झस्किने गरी नै सचेत हुने गरी नै अभियान आवश्यक हो कि बिस्तारै यस्तो लबिङले काम चल्छ? होइन, माथिको मान्छेहरू जो अब त्यहाँ माथिको दुई थरीको मान्छे छ। एक थरी वास्तवमै निदाएकाहरू, त्यसलाई बिउजाउन सकिन्छ। अर्को बिउजेको निदाएको जस्तो नक्कल पारेकाहरू, ननिदाएकाहरू, त्यसलाई ज्यान काटी बिउजाउन सकिँदैन। त्यस कारणले अहिले सुतेकाहरूलाई बिउजाउने अभियान चाहिँ सम्भव छ, त्यो गर्नुपर्छ। र त्यो थाहा नपाएर पनि हुनसक्छ, फेरि नेगेटिभली पनि हेर्नु भएर कतिपयलाई थाहै छैन पनि हुनसक्छ। अब यो इच्छा भएको त्यस कारणले सम्पूर्णलाई एउटै डालोमा हाल्नु जरुरी छैन। जसले परिवर्तनलाई छेक्नै खोजेको छ त्यसलाई मात्रै एउटा डालोमा हाल्ने, बाँकी जो थाहा नपाएर यसबारे यो नयाँ अनुभव भएर नयाँ समस्या भएर भाछन् त्यसलाई चाहिँ यसरी नै कुराकानी गरेर यो अलि व्यापक ठुलो पैमानामा चाहिँ
बहस चलाएर यो कुरा हुनसक्छ, लेख लेखेर पनि हुनसक्छ। किनभने यतिखेर कतिपय मान्छेहरू किङ कर्तव्य विमुख पनि भएको स्थिति हो। खालि चाहिँ उनीहरूले छेकेको मात्र भन्ने कुरा होइन, के गर्ने भन्ने थाहा नभएको स्थिति हो। अलिकति दिमागको बिर्को अलिकति उग्रिने बित्तिकै त्यो त थालिहाल्छ। त्यो त म पनि थुप्रै गाउँपालिकाहरूमा गएको छु होइन। त्यहाँ चाहिँ के हो भने जाँगर उत्साह छ र उनीहरूले अलिकता पनि ल यो यस्तो गर्नुपर्छ भन्ने खालको आइडिया आउने हो भनेदेखि सुरुवात त्यहाँबाट हुनसक्छ। कसैले छेकेर परिवर्तनको यो मेलो छेकिनेवाला छैन भन्ने मलाई चाहिँ म आशावादी छु। भनेपछि अब हामी करिब कार्यक्रमको अन्तिमतिर आइपुग्न नै खोजिसकेका छौँ। भनेपछि यो सम्भव रहेछ, चाह्यो भने हामीले देशभरि नै कुनै न कुनै माध्यमबाट तुरुन्तै शिक्षा क्षेत्रलाई चाहिँ फेरि चलायमान बनाउन सकिँदो रहेछ भन्ने हाम्रो करिब यो निष्कर्ष रह्यो। अब सबभन्दा पहिलो हाम्रो रणनीतिक रूपले गर्नुपर्ने कुराहरू 1 2 3 4 5 भन्दा कहाँबाट सुरु गर्दा ठिक होला सर? विद्यार्थी सर, मेरो हिसाबमा एउटा चाहिँ माथिल्लो तहमा हामीले हिर्काउनु पर्ने रहेछ। जस्तो उदाहरणको लागि भनौँ न, माननीय जयपुरी घरती, मानव अधिकार आयोग, शिक्षा मन्त्रालय र अखिलका विद्यार्थीहरूको सङ्गठन र के अरे पोखरा नगरपालिकाले एउटै भाषा बोल्यो। कसरी बोल्यो त्यो कागताली हो कि के हो थाहा छैन, अनलाइन मुर्दाबाद भने स्पष्ट हो। त्यसो भनेपछि त्यहाँबाट हिर्काउनु पर्ने रहेछ, ठाउँ त्यहाँ रहेछ। त्यसले के गर्नुपर्ने रहेछ, अनलाइन मात्रै होइन बहुविकल्प हामीसँग छ भन्नुपर्दछ, एउटा ठाउँ थियो। दोस्रो नम्बरमा कहाँ हो भन्दाखेरि हाम्रो जो नेतृत्व छ नि, माने सङ्घीय नेतृत्व जो सरकारमा हुनुहुन्छ, वामको प्रचण्ड अथवा चाहिँ ओली, दुईजना मान्छेलाई तुरुन्तै के भन्नु पर्यो, र राष्ट्रपति विद्या भण्डारी, तीनजनालाई चाहिँ के भन्नु पर्यो भने स्थानीय सरकारलाई तपाईँ अधिकार दिने कि नदिने, अधिकार दिने हो भने उनले गर्छन् भनेर भन्नु पर्यो। त्यो दोस्रो किसिमको कुराकानी भने मैले अधिकार दियो भने। तेस्रो चाहिँ के हो भने शिक्षकलाई मिलाउन, शिक्षक र स्थानीय सरकारको बिचको जुन खाडल हो त्यसलाई मिलाउने के गरियो त्यो बारेमा कुराकानी गर्नु पर्यो। विश्वविद्यालयमा चाहिँ विश्वविद्यालयका पदाधिकारीहरूलाई, जस्तो काठमाडौँ विश्वविद्यालयले को शिक्षा स्कुलले स्कुल अफ एजुकेसनले जम्मा 3 दिन पढाइ रोक्यो, बाँकी रहेको दिनमा उसको पढाइ रोकिएकै छैन, चलिरहेको छ मधेसमा। भनेपछि त अब त्यहाँ चाहिँ नि चलिरहने, हामी कहाँ किन नचल्या हो भन्ने किसिमको कुरो चाहिँ गर्नु पर्यो। भने चाहिँ भिसीहरू चाहिँ मिलाएर भिसी डिसीको राख्नुपर्छ। ती सबै राखेर चाहिँ एउटा सङ्गठन गराएर ल है क्याम्पसको नेतृत्वमा यो काम सम्भव छ भन्यो भने तेस्रो ठाउँ हो जहाँनिर हिर्काउन सकिन्छ। त्यो हिर्काउन सकियो भने बाँकी टेक्निकल कुराकानी हामी मजासँग सहयोग गर्न सक्छौँ। स्थानीय सरकारलाई चाहिँ बोर्डमा ल्याउन सकिन्छ, प्रदेश सरकारलाई पनि बोर्डमा ल्याउन सकिन्छ। किनभने म प्रदेश सरकारका साथीहरूसँग पनि बसेर संवाद गरेको छु, मन्त्रीज्यूहरूसँग पनि कुराकानी गरेको छु, उहाँहरू पनि अनबोर्ड तयार हुनुहुन्छ। तर यही 3टा कामले अड्काएको छ, त्यो 3टा काम कन्ट्रोल गऱ्यौँ भने भइहाल्छ। श्याम सर, अन्तमा केही थप्न चाहनुहुन्छ यसमा? मेरो विचारमा त के हो भने जुन ठाउँमा अहिले यतिखेर गतिविधिहरू गर्न सम्भव छ त्यो सम्भव ठाउँबाट गतिविधि थाल्ने हो। अहिले यतिखेर जो जति भने तापनि जसको दिमाग खुल्नेवाला छैन त्यहाँ फेरि दौरो लगाएर के पनि हुनेवाला छैन। त्यसकारणले सम्भव ठाउँहरू जहाँनिरबाट पहल कदमीहरू यतिखेर सुरुवात भएको छ ती ठाउँहरू सम्भव ठाउँहरू हुन्, त्यहाँबाट सुरुवात गर्नुपर्छ। र त्यो सुरुवात गरेको कुराहरू रेडियो मार्फत, टिभी मार्फत, पत्र पत्रिका मार्फत व्यापक पार्नु पर्यो। र त्यो गरेपछि के हुन्छ भने यहाँ सम्भव भयो, हामी कहाँ किन सम्भव हुँदैन भने प्रश्न अटोमेटिकली उठिहाल्छ, अनि त्यो थालनी हुन्छ। त्यस कारणले सम्भव ठाउँ नि सबभन्दा प्र्याक्टिकेबल कुरा हो। किनभने त्यो त्यहाँ सुरुवात भइ नै हालेको छ, त्यहाँ चाहिँ आइडिया पनि छ भनेपछि ती ठाउँहरूले यसलाई पहल कदमी लिएर अगाडि बढाउनु पर्यो। र त्यो ठाउँहरूको बारे यसरी नै तपाईँको चाहिँ टिभी मार्फत वा यसरी चाहिँ जुम मार्फत कुनै पनि माध्यम मार्फत व्यापक रूपमा चाहिँ नि छलफल चलाउनु पर्यो। देशमा 5-7 जना मान्छेहरूले यतिखेर देशमा हाम्रो पत्रिकाहरू पनि प्रभावकारी नै छन्। यो यस्ता खालका थुप्रै बहुविध उपाय छन्, स्थानीय तहलाई दियो भने अझ अरू उपाय निस्कनेवाला छ भनेर त्यहाँ किन नलेख्ने? हामीहरूले लेख्यौँ भने त त्यो कुरा त एकैचोटि लाखौँ मान्छेका पुग्यो त। त्यस कारणले
त्यो यसरी हामीसँग जे जति आइडिया छन् त्यो आइडिया चाहिँ सेयर गर्नु पर्यो भनेको मैले सञ्चार माध्यम मार्फत सेयर गर्नु पर्यो जो छन् जसले अलरेडी थालेका छन् त्यसलाई साथ दिनु पर्यो हैन र त्यो कुरा जाने र राम्रो कुराको थालनी भएको छ त्यो कुरा चाहिँ देशव्यापी पुर्याउनु पर्यो यति तीनटा कुरा हामीहरूले गर्यौं भनेदेखि मलाई लाग्छ कि यो कुराको थालनी नेपालव्यापी रूपमा हुन्छ अब सबै श्रोताहरूको प्रश्न लिन सकिएन अन्तिम प्रश्न एउटा चाहिँ विद्यार्थ सरलाई सुरु गर्छु उहाँलाई सोध्छु प्राध्यापक शिक्षक भनेको निकै स्वाधीन शक्तिशाली प्राणी हुन् उहाँहरूसँग जतिको एउटा अधिकार अरू नागरिकमा बिरलै हुन्छन् र उहाँहरूले चाहेमा धेरै काम गर्न सक्नुहुन्छ भन्ने लाइनबाटै तपाईँ बोल्दै आउनु भएको छ चाहेको खण्डमा शैक्षिक संस्थाले पहल कदमी नलिँदा पनि एउटा शिक्षक आफैले कक्षा सञ्चालन गरेको पनि उदाहरणहरू हामीले देख्यौँ त्यस्ता शिक्षकहरूलाई अझै बढी मोटिभेट गर्नलाई हामी के गर्न सक्छौँ र जो शिक्षण पेसामा लागे पनि सधैँ राजनीतिक दलाली गरिरहेका छन् जग्गाको दलाली पनि गरिरहेका छन् कहिले एउटा नयाँ किताब पनि पढ्दैनन् शिक्षा क्षेत्रमा लागेर पनि शैक्षिक गतिविधिमा त्यति चासै छैन त्यस्ता शिक्षकहरूले नै बढी यो अब सम्भव छैन अब एकचोटि लकडाउन खुलेपछि मात्रै चलाउने हो भनिरहेछन् कि कसरी हेर्नु भएको छ सर बडो ठिक भन्नुभयो वास्तवमा मैले कस्तो देखेँ भने राम्रो अभ्यास भएको मान्छेहरूले राम्रो गरेको शिक्षकले स्कुलले क्याम्पसले त्यसको रेकर्ड हामीसँग भएन किनभने स्थानीय सरकारले जम्मा जम्मी गाउँपालिका नगरपालिकाले 100वटा जम्मा पारेछ र एउटा किताब निकालेछ अब अहिले सङ्कलन गर्दैछ तर छापिया छैन भनेपछि एउटा कुराकानी हाम्रो राम्रो गर्ने मान्छेहरूको व्यक्तिगत रूपमा समूह रूपमा त्यो गरेको दस्तावेजहरू हामीसँग रहेनछ त्यसले एउटा काम मलाई लाग्छ त्यो दस्तावेज जम्मा पारिदियो भने त्यसले काम गर्छ दोस्रो तपाईले भन्नुभयो राम्रो गरेर चाहिँ पढ्ने मान्छेहरू छन् त्यो पढ्नेहरूलाई चाहिँ एउटा तरिका अहिले सृजना भएको छ पोर्टलमा जस्तो मैले पढेको कुराकानी म पोर्टलमा चट्ट राखिदिन सक्छु माने अनलाइन हुनलाई नभए फेसबुकमा हालिदिन सक्छु नभए रेडियो मार्फत पठाइदिने किसिमको अर्को तरिका रहेछ अनलाइन रेडियो हुँदो रहेछ त्यो अनलाइन रेडियोबाट खुर्र पठाइदिन सक्ने किसिमको सम्भावना रहेछ टेलिभिजनमा पठाउन सक्ने सम्भावना रहेछ यो किसिमको तरिकाबाट मैले जाने 3टा किताब पढेँ त्यसको सार चाहिँ यो हो यो चाहिँ मेरो क्लासमा उपयोग यो किसिमको प्रक्रिया हामीले थालनी गरिदिने हो भने शिक्षकहरू त्यो अपडेटेड पनि हुँदै जान्छन् र तपाईले भन्नुभएको जस्तो जो राम्रो गर्ने हुन्छन् ती अगाडि आउँदै जान्छन् जो नराम्रो गर्दै जान्छन् ती पछि पर्दै जान्छन् तर पीडा फेरि कहाँनेरि हुन्छ भने हाम्रो नेतृत्व चाहिँ के छ भनेदेखि चाहे प्राध्यापक संघ भनौँ चाहे शिक्षक महासंघ भनौँ चाहे प्राध्यापक महासंघ भनौँ त्यो चाहिँ पार्टीसँग टाँसिएको मान्छेहरूको जमात हो के पार्टीसँग टाँसिने बित्तिकै गडबडी गर्छन् भन्ने जरुरी छैन फेरि त्यो कुनै पार्टीसँग टाँसिए पनि साह्रै राम्रो गरे पनि छन् त्यसो हुँदाखेरि त्यो अब अप्ठ्यारो के हुँदो रहेछ पार्टीसँग टाँसिएको संस्थालाई अप्ठ्यारो के हुँदो रहेछ ट्रेड युनियनिस्टको भाषा बोल्नु पर्दो रहेछ उनीहरूको निम्ति एउटा राम्रो गर्ने र नराम्रो गर्ने शिक्षकमा तात्विक फरक हुँदो रहेछ राम्रो गर्ने र नराम्रो गर्ने प्राध्यापकमा तात्विक फरक हुँदो रहेछ किनभने उनीहरू ट्रेड युनियनको भाषा बोल्नु पर्दो रहेछ उनीहरू पोलिटिकल ल्याङ्ग्वेज बोल्नु पर्दो रहेछ भने राजनीतिक भाषा मेरो पार्टीको गौरवशाली मान्छे हो यो भन्नुपर्ने बाध्यता हुँदो रहेछ यो दुईटा कारणले गर्दाखेरि उनीहरू हामी जस्तो त्यो ठाडै तपाईँ चाहिँ नि राम्रो तपाईँ नराम्रो भन्न सक्दो रहेछ अनि परिणामले के हुँदो रहेछ राम्रो गर्ने मान्छे चाहिँ नि बिस्तारै पछि पर्दै जाँदछ नराम्रो गर्नेले जितेर जाँदछ त्यो स्थिति अहिले पनि टुङ्गिया छैन मलाई चाहिँ यो स्थितिलाई टुङ्ग्याउन सकियो भने तपाईले भन्नुभएको जस्तो त्यो राम्रो गर्ने मान्छेहरूको आउँछ यो गर्न निम्ति म बारम्बार बल गरिरहेको एउटा वेबसाइट बनाऊ जहाँ मैले डाउनलोड गर्न सकौँ मैले राम्रो गरेँ यो है भन्नुहोस् स्कुलको शिक्षकले विश्वविद्यालयको शिक्षकले वा कुन किसिमको प्राध्यापकले त्यो किसिमको भन्नुहोस् यो प्रक्रिया चाहिँ हामी जान सक्ने हो भने कहीँ लिखत राखौँला कहीँ अनलाइन राखौँला कहीँ पोर्टल राखौँला कहीँ रेकर्ड गरेर पठाउने किसिमको डिजाइन गरौँला यो आइडिया हामी अगाडि बढाउन सक्ने हो भने बिस्तारै राम्रो गर्ने मान्छेहरू अगाडि आउँछन् नराम्रो गर्ने पछि जाँदै जान्छन् अनि हामी राम्रो प्रोफेसनलहरूको अगाडि आउन सक्छौँ श्याम सर हजुर विद्यार्थ सरले शिक्षकले चाहेमा धेरै राम्रा काम गर्न सक्छन् व्यक्तिगत रूपमा पनि कुनै सामान्य लुज फोरमको सांगठनिक रूपमा पनि विद्यार्थी समूहले पनि चाहेमा धेरै कुराहरू गर्न सक्छन्
तर राजनीतिक रूपले सङ्गठित हुँदा पनि नराम्रो त होइन, तर धेरै जसो अवस्थामा चाहिँ यसले सकारात्मक भन्दा नकारात्मक परिणाम ल्यायो भन्ने कुरामा सरको अब्जेक्सन अथवा सहमति कस्तो छ? अब दुवै थरी छ। अब यो सङ्गठन बनाउने, विद्यार्थी युनियन बनाउने, विद्यार्थी युनियन चाहिँ राम्रो शिक्षाको बाधक हुने भन्ने खालको प्रवृत्ति पनि यहाँ नभएको होइन छ। युनियनै राम्रो शिक्षाको, उच्च शिक्षाको उन्नतिको बाधक भइरहेको स्थिति पनि छ। कतिपय ठाउँमा अब युनियन आफै लागेर फेरि राम्रो शिक्षा हुनुपर्छ भनेर लागेको स्थिति पनि छ। तर हाम्रोमा खराब प्रवृत्ति ज्यादा, राम्रो प्रवृत्ति कम भएको स्थिति मात्रै हो। दुवै प्रवृत्ति छन्। अहिले सबैलाई एउटै उसमा चाहिँ हामीले बास्केटमा हाल्दाखेरि न्याय हुँदैन। तर के छ भन्दाखेरि अहिले पोलिटिकल पार्टीहरूले जे गर्नुपर्ने हो त्यो गरिराखेका छैनन्, नगर्नुपर्ने ज्यादा गरिराखेका छन् होइन। सरकारले पनि जे गर्नुपर्ने हो त्यो कम गरिराखेको छ, पटक्कै नगरे त होइन, तर नगर्नुपर्ने काम ज्यादा गरिरहेको छ। र यो शिक्षक महासङ्घहरूले पनि यतिखेर चाहिँ टिचरको सम्बन्धमा यो के अरे संहिता विरोधी प्रस्तावहरू लिएर जाने कामहरू नगरेको होइन, गरिरहेछ। तर शिक्षा नै नराम्रो होस् भन्ने उहाँहरूको आइडिया देखिँदैन। फेरि शिक्षा राम्रो होस्, टिचरहरू राम्रै टिचरहरू होस्, नराम्रो टिचरलाई हामीहरूले त्यो गरेर पठाइदिए पनि हुन्छ, बिदा गरेर पठाइदिए पनि हुन्छ भन्ने धारणा पनि उहाँहरूमा आएको देखिन्छ। भनेपछि यो पोजिटिभ धारणा हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भनेदेखि अहिले जो परिवर्तनलाई छेक्नको लागि, शिक्षामा उन्नति भएको, शिक्षामा रूपान्तरण भएको छेक्नको लागि लागेका परेछन्, त्यसलाई एक ठाउँमा राखौँ। 30 एउटा सानो घेरो छ त्यसको होइन। त्यो घेरोबाट थुप्रै मान्छेहरूलाई स्वार्थमा, अवसरमा लोभ्याएर त्यो घेरोको अधीन पार्ने प्रयत्न भइरहेछ। तर त्यो घेरोभन्दा बाहिर पनि धेरै मान्छे छ। त्यो टिचर पनि छ, प्राध्यापक पनि छ, विद्यार्थी पनि छ, समुदाय पनि छ। त्यस कारणले त्यो घेरोभन्दा बाहिर पनि मान्छे छन् है। प्राध्यापकहरू, स्वतन्त्र प्राध्यापक धेरै छन् त। पार्टीमा लागेर पनि स्वतन्त्र धारणा राख्ने पनि मान्छे पनि त छन् त होइन। लेखिरहेकोबाट देखिन्छ त्यो। त्यस कारणले ती मान्छेहरू सकबगाउने टाइम हो यतिखेर। र यो गरे पछाडि सकिन्छ भन्ने, वी क्यान भन्नेबाट थाल्नुपर्छ। हामी सक्दैनौँ, सारा कुरो प्रतिकूल छ होइन कि, प्रतिकूल छ तापनि हामी सक्छौँ। किनभनेदेखि त्यो राम्रो चाहने मान्छेको समुदाय निकै ठुलो छ, नराम्रो चाहने मान्छेको समुदाय ज्यादै सानो छ। र तिनीहरू चाहिँ के हो भनेदेखि चाहिँ अब यदि राम्रो चाहने मान्छेहरू सकबगाएर आउने हो भनेदेखि उनको ताकतले भ्याउनेवाला छैन। त्यसो भएको हुनाले हामी सक्छौँ, हामीले गर्नु पनि पर्छ भनेर थाल्ने हो, विज्ञानबाट थाल्ने हो। अनि यो विषाद बिमा गइहाल्छ। आज हामीलाई यति मिठो बहसको लागि समय दिनुभएकोमा हामी दुवैजना व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्रिभुवन विश्वविद्यालयका युवा विद्यार्थीहरू, एमफिल अङ्ग्रेजीमा सेकेन्ड सेमेस्टरमा प्राध्यापनरत विद्यार्थीहरू, त्यस पछाडि विमर्श नेपाल, रिडर्स ई क्याफे, अनि पब्लिक डिस्कोर्स फाउन्डेसन, ख्याल बयाल जस्ता संस्थाहरूलाई प्रतिनिधित्व गर्ने, लुज फोरमहरूलाई प्रतिनिधित्व गर्ने विद्यार्थी भाइ बहिनीहरू, प्रेम तामाङ, केशव लम्साल, त्यस पछाडि प्रणव आकाश, बसन्त सापकोटा लगायत थुप्रै विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रम आयोजना गर्नुभएको हो। र मलाई लाग्छ आज हामीले जस्तो किसिमले बहस गऱ्यौँ, यो एउटा ठुलो तबका जो अहिलेको वर्तमान अनलाइन एजुकेसनबाट छुटिरहेका छन् उहाँहरूलाई जोडाउनको लागि यसले धेर थोर ठुलै भूमिका निर्वाह गर्नेछ। नागरिक समाज, बुद्धिजीवी, पत्रकार, विद्यार्थी, शिक्षक लगायत सम्पूर्ण समुदाय, सचेत समुदायले एउटा सकारात्मक किसिमले अगाडि बढेको खण्डमा सरकारलाई पनि हामीले धेरै जवाबदेही बनाएर सम्पूर्णलाई शिक्षामा चाहिँ वञ्चित हुन नपर्ने अवस्था सिर्जना गरेर समेट्न सक्नेछौँ। त्यसको लागि आजको बहसमा हामीलाई सहयोग गरिदिनु हुने श्याम श्रेष्ठज्यू तथा प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यूलाई हाम्रो समूहकै तर्फबाट धेरै धन्यवाद। हाम्रा एमफिल अध्ययनरत अङ्ग्रेजी विद्यार्थीका तर्फबाट, प्राध्यापकहरूको तर्फबाट, युवा
विद्यार्थीबाट सम्पूर्णको यो साझा नमस्कार भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार। हाम्रो पनि नमस्कार र यो अवसर दिनुभएकोमा सारालाई नमस्कार, सुन्नुभएकोमा पनि नमस्कार।